सेवा सहयोग र सद्भावको 154औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभिन्यूज पहलको 154औं दिनको यो विशेष श्रृङ्खलामा छौँ। र दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमितहरूको कोरोना सङ्क्रमितहरूको सङ्ख्या पछिल्लो समय नेपालमा बढ्दै गइरहेको छ र यो समस्यालाई समाधान गर्नको लागि, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ, लकडाउन गरिएको छ, सिल गरिएका छन् कतिपय क्षेत्रहरू। तैपनि कोरोना सङ्क्रमणको जोखिम र यसको ग्राफ चाहिँ प्रत्येक दिन बढिरहेको छ, सङ्ख्या बढिरहेको छ र आजै मात्रै पछिल्लो 24 घण्टामा आज सङ्क्रमणबाट थप 8 जनाको मृत्यु भएको छ र मृत्यु हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका लागि लगाइएको लकडाउन अथवा निषेधाज्ञा अथवा सिलले मात्रै यो समस्यालाई समाधान गर्न सकिँदैन। त्यसमा हामी सबै स्पष्ट हुनुपर्छ र हामीसँग कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त एउटै मात्र उपाय छैन आदरणीय दर्शकवृन्द, विविध खालका उपायहरू छन्। ती उपायलाई हामीले प्रत्येकलाई प्रभावकारी ढङ्गबाट हामीले अवलम्बन गर्ने हो भने ती उपायको अवलम्बन गरेर कोरोना सङ्क्रमणको जोखिमलाई पक्कै हामी न्यूनीकरण गर्न सक्छौँ। त्यति मात्रै होइन, निषेध नै गर्न सक्छौँ। तर हामीले बुझ्नुपर्छ ती उपायहरूलाई, ती वैकल्पिक हामीलाई त्यति प्रभावकारी नलागेको अथवा हामीले व्यवस्था गरेका ती उपायहरूलाई प्रभावकारी ढङ्गबाट अवलम्बन गर्नु चाहिँ हाम्रो महत्त्वपूर्ण पाटो हो। त्यतातिर ध्यान दिनु आवश्यक छ। र यसै सन्दर्भमा कोरोना सङ्क्रमणबाट बच्नलाई मास्क लगाउनुपर्छ भन्ने हामी सबैलाई थाहा छ। अझ जसले यो विषयमा गहिरिएर सोचेका छैनन्, जसले यो विषयमा त्यति ध्यान दिएर हेरेका छैनन्, उहाँहरूलाई लाग्न सक्छ होइन त्यो सबैभन्दा जान्ने त मास्कको प्रयोग गर्न जान्ने त म नै हुँ जस्तो पनि लाग्न सक्छ। तर मास्क त्यति प्रयोग गर्न त्यति तपाईँले सोचे जस्तो सहज पनि छैन। त्यति तपाईँले सोचे जस्तो ध्यान दिएर अथवा त्यसलाई जति तपाईँले ध्यान पुर्याउनु पर्छ त्यति सहज पनि छैन र यसले दिने प्रभावकारिता तपाईँले सोचे जस्तो त्यति सजिलो पनि छैन। यसले प्रभावकारी रूपमा यसले नतिजाहरू दिइरहेको छ। जापानकै उदाहरण हेर्ने हो भने जापानमा आफूले यदि अरूलाई सङ्क्रमणको जोखिम बढाउने सम्भावना छ र तपाईँ मास्कको प्रयोग नगरिकन सडकमा हिँडिरहनु भएको छ भने तपाईँको नैतिकतामाथि प्रश्न उठ्छ, तपाईँको उत्तरदायित्वमाथि प्रश्न उठ्छ। तर यहाँ त मास्क नलगाउने र सम्बन्धित निकायका सरकारवाला व्यक्ति जसले मास्क लगाउनका लागि अरूलाई उपदेश अर्थी र कतिपय हिसाबमा दण्डै दिइरहेका व्यक्तिहरू च्यापु र निधारमा मास्क लगाएर अरूसँग गफ गरिरहेका थुप्रै खालका भिडियोहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। मास्कको सही प्रयोग गर्नु तपाईँको उत्तरदायित्व निर्वाह गर्नु मात्र होइन, तपाईँलाई जोगाउनु पनि हो। अरूप्रतिको तपाईँको उत्तरदायित्व हुन्छ, त्यसलाई निर्वाह गर्नु पनि हो। त्यसकारण मास्कलाई जसरी जापानमा मास्क नै लगाएर कोरोना नियन्त्रणमा अहिले प्रभावकारी ढङ्गबाट कोरोना सङ्क्रमितको जोखिमलाई न्यूनीकरण गरिरहेको खबरहरू आइरहेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न मुलुकमा, विश्वका विभिन्न मुलुकमा पनि मास्कको सही प्रयोगबाटै कोरोना सङ्क्रमणको जोखिमबाट बच्न सकेका थुप्रै उदाहरणहरू छन्। त्यसकारण हामी मास्कलाई हेलचक्राइ नगरौँ, यसलाई खेलाँची नगरौँ। मास्क कसरी लगाउने बुझौँ। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तैपनि एकपटक पुनः बुझौँ के मास्क धोएर लगाउन मिल्छ? दिनदिनै मास्क फेर्नुपर्छ कि एउटै लगाइरहे हुन्छ कि? यस बारेमा हामी पुनः एकचोटि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मास्कको बारेमा कुराकानी गर्दा तपाईँ मुन्टो फर्काउन सक्नुहुन्छ। तपाईँलाई लाग्न सक्छ मलाई यो सबै कुरो थाहा छ, यो कार्यक्रम हेर्नु आवश्यक छैन। तर त्यस्तो होइन आदरणीय दर्शकवृन्द। हेर्नुहोस् है त, मास्कको सही प्रयोग कसरी गर्ने। आज हामी सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग प्रत्यक्ष जोडिएर उहाँले प्रत्यक्ष देखाउनुहुन्छ मास्कलाई कसरी प्रयोग गर्ने, कसरी यसलाई निकाल्ने अथवा पुनः प्रयोग गर्न मिल्छ कि मिल्दैन। हामी सरुवा रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग जोडिएर कुराकानी गर्छौँ र उहाँले प्रत्यक्ष देखाउनु हुनेछ मास्कलाई कसरी प्रयोग गर्न सकिन्छ, मास्कको कुन भागमा तपाईँले छोइसकेपछि कोरोना सङ्क्रमणको जोखिम हुन्छ। हामी त सामान्यतया मास्क लगाउँछौँ अनि हातले छोइरहेका हुन्छौँ, त्यसलाई हामीले पुनः प्रयोग गरिरहेका हुन्छौँ। हामीले यसरी प्रयोग गर्न मिल्छ कि मिल्दैन? तपाईँ हामी धेरैलाई लाग्न सक्छ एकचोटि प्रयोग गरेको मास्क प्रयोग गर्न मिल्दैन भन्ने तपाईँ हामी धेरैलाई लागेको हुनसक्छ। मिल्दछ, तर त्यसलाई कसरी गर्ने त्यसको बारेमा हामीले जानकारी प्राप्त गर्नुपर्छ। र मास्क धोएर लगाए भइहाल्यो, घाममा सुकाए मजाले कोरोना मरि नै हाल्छ, त्यसपछि लगाए भइहाल्यो भन्ने खालको धारणा
भइरहेलाई छ र तपाईँहरूले त्यसो पनि गरिरहनु भएको छ। तर त्यसो गर्नु हुँदैन आदरणीय दर्शकबिन। गर्नु के हुन्छ त? हामी यहाँलाई उपदेश दिनुभन्दा पनि यो विषयमा विशेषज्ञता हासिल गरेका सर्वरोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग प्रत्यक्ष जोडिएर उहाँले देखाउनु हुनेछ र यसको सही प्रयोग गरौँ आदरणीय दर्शकबिन। कोरोना सङ्क्रमणलाई जित्ने सबैभन्दा सजिलो सबैभन्दा भरपर्दो उपाय भनेको मास्कको प्रयोग हो। हेरौँ उहाँले के भन्नुहुन्छ। सर्वरोग विशेषज्ञ डाक्टर अनुप सुवेदी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर सुवेदी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब यो मास्कको कुरा गरिरहँदा धेरै दर्शकहरूलाई मलाई त थाहा छँदैछ नि भन्ने खालको भ्रम छ, हामीलाई पनि थियो। र तपाईँले जसरी भनिरहनु भएको छ मास्कलाई कसरी लगाउने अथवा मास्क धोएर लाउन मिल्छ कि मिल्दैन भन्ने लगायतका थुप्रै कुराहरू आइरहेका छन्। मान्छेहरू नबुझिकनै आधिकारिक धारणा नलिकनै आफै धारणा बनाइरहेका छन् मास्कप्रति। मलाई आज तपाईँले स्पष्ट बनाइदिनुहोस् कि मास्कलाई सही ढङ्गबाट कसरी प्रयोग गर्ने, यसको पुनर्प्रयोग कसरी गर्ने र यसबाट के कोरोना सङ्क्रमणको जोखिमलाई हामी मास्क मार्फत नै नियन्त्रण गर्न सक्छौँ, विजय हासिल गर्न सक्छौँ? हजुर, कोरोना भाइरसको महामारी नियन्त्रण गर्न मास्क चाहिँ एकदमै महत्त्वपूर्ण एउटा कडी हो। सबैले मास्क लगाउँदाखेरि यो भाइरसको महामारी नियन्त्रण गर्न, सङ्क्रमण समुदायमा फैलिन नदिन र विशेष गरी जोखिमको समूहलाई जोगाउन चाहिँ एकदमै महत्त्वपूर्ण यसको योगदान हुन्छ। अब तपाईँको प्रश्न एक एक कुरा गर्दै जाँदा पहिलो कुरा चाहिँ यतिकै सैद्धान्तिक पक्षबारे कुरा गर्छु। हजुर, हुन्छ। मास्क चाहिँ यो जोखिम हुने समूहले मात्रै लगाउने होइन। जस्तो हामी पहिले चाहिँ मास्क कसरी लगाउँथ्यौँ भने मलाई चाहिँ अब दीर्घ रोग छ, मलाई फोक्सोको समस्या छ, अनि अरू कसैले खोकिरहेछ उसबाट मलाई सर्न सक्छ भनेर हामी मास्क लगाउँथ्यौँ होइन। अब त्यसो गर्दा चाहिँ के हुन्छ भने यो महामारीलाई चाहिँ यो पर्टिकुलर महामारी चाहिँ त्यसरी नियन्त्रण हुँदैन त्यो, किनभने यसमा चाहिँ अधिकांश मान्छेलाई लक्षणै नहुन सक्छ। अनि लक्षण नभएको मान्छेले पनि अब फेरि नखोक्दा पनि अलिक ठुलो ठुलो स्वरले चर्को स्वरले बोल्दा होइन, यतिकै अब गीत सित गाउँदा, यतिकै नजिक बसेर गफ गर्दा पनि कहिलेकाहीँ त्यो एरोसोल्सहरू निस्केर गइरहेको हुन्छ र अर्को नजिकको मान्छेलाई सर्न सक्छ। अनि लक्षणै नभएको मान्छेले सार्न सक्ने हुनाले चाहिँ हामीले सबैले मास्क लायौँ भने मात्रै अनि यो भाइरस चाहिँ अर्को मान्छेलाई सर्न पाउँदैन। जस्तो खोक्ने मान्छेले मात्रै मास्क लाउने अथवा खोक्ने मान्छेबाट जोगिन मात्रै आफूले मास्क लाउने गऱ्यो भने चाहिँ तपाईँको अगाडि कोही नखोकिरहेको मान्छे हुनसक्छ, तर उसको श्वास फेरेको हावामा पनि त्यो छिटाहरूमा पनि त्यो भाइरस आएर तपाईँलाई सर्न सक्छ। त्यसो हुँदाखेरि सबैले मास्क लाउनुपर्छ। उदाहरणको लागि म तपाईँसँग कुरा गरिरहेको छु, मैले मास्क लगाएको छैन तर मलाई लक्षण नभइकन मलाई सङ्क्रमण भइरहेको हुनसक्छ। त्यसो तपाईँलाई जोगाउन मैले मास्क लाउनुपर्छ होइन, त्यो कुरा बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने अर्कोलाई जोगाउनु चाहिँ महत्त्वपूर्ण छ होइन। यहाँ चाहिँ त्यो एउटा सामाजिक उत्तरदायित्वको रूपमा मास्क लगाउने भएको भएर यस्तो मास्कको यो भल्भ जस्तो देखिन्छ नि, हजुर होइन, यस्तो भल्भ भएको मास्क चाहिँ लाउनु पाइएन है। त्यो किनभने हजुर पाइएन। यो मास्कले चाहिँ के गर्छ भने तपाईँलाई आफूलाई चाहिँ बाहिरबाट आउने हावा चाहिँ यसले ब्लक गर्छ, भनौँ भाइरसको युक्त त्यो छिटाहरू यसले ब्लक गर्छ, आफू चाहिँ जोगिन मद्दत गर्यो। तर आफूले सास फालेको हावा चाहिँ यो भल्भबाट सिधै फिल्टर नभइकन ब्लक नभइकन बाहिर जान्छ। मास्कको उद्देश्य नै आफ्नो थुकको छिटाहरूलाई नजाओस् भनेर ब्लक गर्न खोजेको हो होइन। अनि यस्तो भल्भ भएको मास्क लाउनु पाइएन है। यो चाहिँ स्वार्थी मास्क रहेछ होइन, आफू बच्ने अरूलाई जोखिममा हाल्ने होइन डाक्टर साहब। यसलाई चाहिँ यसरी बुझौँ न, यो मास्क लगायो भने चाहिँ लगाउने व्यक्ति बच्ने भयो र आफूबाट अरूलाई सार्न सक्ने सम्भावना भयो, त्यसकारण भल्भ भएको मास्क नलगाउँ होइन त? हजुर, भल्भ भएको मास्क नलगाउँ। लगाउने व्यक्ति पनि अब समुदायमा फैलिरह्यो भने त बच्दैन नि त फेरि होइन होइन। त्यसो हुँदा अहिले बचे पनि अर्को दिन नबच्ला होइन। अनि सबैले भल्भ भएको मास्क लगाएर हिँड्यो भने चाहिँ अनि कोही पनि बच्दैन फेरि, किनभने मास्कले के हुन्छ त हामी नाक र मुख मात्रै छोप्छ होइन, जस्तो तपाईँको आँखा त छोप्दैन मास्कले। अनि अब भल्भ भएको मास्क लगाएर कोही मान्छे तपाईँको आइरहेको छ भने पहिलो कुरो त तपाईँले आफूले मास्क लाउँदा पनि तपाईँले आफ्नो तपाईँले भल्भ भएको मास्क लाउनु भएको छ होइन, तपाईँको नाक र मुख चाहिँ छोप्यो, तर अर्को मान्छेले पनि भल्भ भएको मास्क लगाएको छ भने उसको श्वासको छिटा त तपाईँले मास्क लगाए पनि आँखामा त पर्न सक्छ नि होइन। त्यसो सबैले यो भल्भ नभएको मास्क लगायो भने मात्रै हामी जोगिन्छौँ। कस्तो खालको मास्क त? अब अहिले बजारमा आइरहेको क्लिनिकल मास्कका कुरा छन्, कतिले कपडाका मास्कहरू धोएर पुनः प्रयोग गरेको पनि अवस्था छ। अनि मास्क कसरी लगाउन मिल्छ, धोएर लगाउन मिल्छ भन्ने खालका कुरा नि छन्। अब यो सर्जिकल मास्क हो होइन। अब यो यसमा चाहिँ अब 3टा लेयर हुन्छ है। अब यो अलि यो निलो रङ देखेको यो बाहिरको लेयर चाहिँ यस्तो बाहिरपट्टि पारेर अनि अब यसरी यो चाहिँ नयाँ मास्क लगायो भने मैले यसरी लगाउँछु होइन।
यहाँ यसरी यहाँ यो चाहिँ यहाँ थिच्ने र यहाँ अलिक फिट गर्ने यसको अलिकति हावा सकेसम्म धेरै भित्र नछिरोस् भनेर गर्ने हुन्छ। अब यो यसरी तन्काएपछि अब मैले यो मास्क लगाएँ नि, यो सर्जिकल मास्क भयो। अब मास्क लगाएपछि अब हामीले तपाईँ मास्क लगाउनु हो, बाहिर अरू मान्छेसँग कुरा गर्न जानुभयो भने अब तपाईँले के बुझ्नु पर्यो भने जोसुकैलाई पनि सङ्क्रमण हुनसक्छ। अनि अब अगाडि बसेको मान्छेले सास फेरेको हावा चाहिँ यो मास्कले छेकेको छ होइन, त्यसो त मास्कको बाहिरी सतहमा चाहिँ भाइरस छ है, त्यो सम्झिनु पर्यो जति बेला पनि। अनि मान्छेले यो त नयाँ मास्क होइन, यसरी मिलाउने यसो गर्ने यो गरेपछि के भयो त अब हातमा भाइरस आयो है। तपाईँले पछि मास्क खोल्नु भयो, केही गरी यो हातले तपाईँको नाक मुख आँखा छुनुभयो भने अब त्यो भाइरस तपाईँलाई सर्छ कि। त्यसो हुँदा मास्कको बाहिरपट्टि छुनु भएन। तपाईँले मास्क लगाइरहनु भएको छ भने तपाईँले यहाँ बाहिर छुनु भएन, छोइहाल्नु भयो भने के गर्नु पर्यो, कि त हात धुनु पर्यो कि सेनिटाइजर प्रयोग गर्नु पर्यो, हात सफा गरिहाल्नु पर्यो होइन। अर्को कुरा चाहिँ के भने तपाईँले मास्क खोल्दाखेरि चाहिँ यस्तो अगाडि, त्यही भएर यो अगाडि भाइरस हुन्छ भनेर यस्तो साइडबाट यो कानमा अथवा पछाडि कसैको बान्ने हुन्छ त्यो बान्ने त्यो डोरी खोलेर त्यो डोरीमा समाएर खोल्नु पर्यो होइन। खोलेर यसरी अब राखेपछि तपाईँले चाहिँ यो बाहिर नछोइकन कतै राख्नु पर्यो त्यसलाई है। अनि अर्को मास्क चाहिँ अब यो अब N95 भन्छ, अलि यस्तो कपडाको हुन्छ होइन। यो साँच्चै कतिको उच्च गुणस्तरको यो भन्न गाह्रो छ, नेपालको बजारमा यही पाइन्छ अहिले होइन। अब यो अर्को मास्क भयो, यो पनि प्रयोग गर्ने तरिका चाहिँ यसै गरी लगाउने होइन, कान लगाउने अथवा पछाडि बान्ने हुन्छ। अनि यहाँ थिचेर यो ठ्याक्क फिट गर्ने होइन। अनि त्यसपछि चाहिँ अब खास चाहिँ यो स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामी सिकाउँछौँ कसरी यो फिटनेस चेक गर्ने भनेर। तर मुख्य कुरा यो यसको पनि बाहिर छुनु भएन। अनि खोल्दाखेरि यो कानमा यस्तो यो डोरीमा यस्तोमा समातेर मात्रै झिक्नु पर्यो। अब तपाईँले केही गरी चिया खान तपाईँले मास्क चाहिँ खोल्नु भयो भने तपाईँले मास्क राख्दाखेरि यसो यो नछुने गरी होइन, यसले अरू कुनै सतहलाई फोहोर नगर्ने गरी यो पनि नछुने गरी यसलाई यसरी ठ्याक्क टेबलमाथि राख्नुभयो भने अब तपाईँलाई उ भयो त्यसको फोहोर चाहिँ कतै परेन, कुनै सतहमा परेन होइन। अनि त्यो लगाउँदाखेरि अब फेरि लाउनु पर्यो भने यसै गरी त्यो धागोमा समाउने अनि यसै गरी अब फेरि लगाउने ताकि अगाडि छुँदै नछुने होइन, त्यो गर्नु पर्यो। अब भनेपछि खोल्ने लाउने तरिका यो भयो। तपाईँले अघि देखाउनु भएको त्यो निलो मास्क, क्लिनिकल मास्क र यो मास्कमा कुन चाहिँ भर पर्दछ? यो दुईटै मास्क को अब हामीले समुदायमा प्रयोग गर्दाखेरि दुवै मास्कको खासै धेरै फरक पर्दैन, किनभने मेन चाहिँ यो N95 को मुख्य कुरा चाहिँ फिटनेस हो। फिटनेस भनेको चाहिँ के भने यसले जस्तो सर्जिकल मास्कले जति भाइरस छेक्छ र N95 मास्कले जति भाइरस छेक्छ त्यो लगभग बराबर छ खास त्यो होइन। यो कपडाको यो लेयरको उसले चाहिँ खास बराबर छ। खालि सर्जिकल मास्क र N95 को फरक चाहिँ के भने यसको यो फिटनेस चाहिँ भनेको यो वरिपरि ट्याप्प लाग्छ। यो ट्याप्प लागेपछि यो दुईटा छेउबाट यताबाट अथवा तलबाट चाहिँ यो हावा बाहिर लिक हुँदैन भन्ने हिसाबले N95 को बढी प्रचार भएको, बढी सुरक्षित भनेर। तर त्यो सुरक्षित हुनलाई चाहिँ त्यसको जुन किसिमको फिटनेस टेस्ट भन्ने हुन्छ मास्कको त्यो नेपालमा कसैले गर्दैनन्, त्यो ठ्याक्क एकदम प्राविधिक रूपले गर्ने टेस्ट चाहिँ होइन। अनि यो अधिकांश यो मास्कहरू हाम्रो नेपाली साइजको लागि ठुला छन् होइन। जस्तो मेरो लागि यो खुकुलो छ, मैले यो लाएर हावा पुरा लिक भइरहेको हुन्छ। अब मैले कोरोना भाइरसको बिरामी हेर्दाखेरि मलाई थाहा हुन्छ कि मेरो चाहिँ हावा मैले त्यही भाव सास फेरिरहेको छु। अब त्यसो हुँदा हामी चाहिँ टेपहरू लगाएर विभिन्न तरिकाले यसलाई चाहिँ सकेसम्म सिल गर्न खोज्छौँ। अनि त्यसो हुँदा आम नागरिकले पब्लिकले लाउँदाखेरि चाहिँ यो र यसमा खासै फरक छैन। मुख्य कुरा चाहिँ के भने यो छेक्ने क्षमता हो। यो मुख्य चाहिँ यस्तो लाउँदा तपाईँले सकेसम्म यो छेउछाउबाट नछिर्ने गरी बनाउन सक्नुभयो भने चाहिँ मिलाउन सक्नुभयो भने त्यो सबैभन्दा उपयुक्त। अब अर्को कुरा चाहिँ के भने सरी मास्कलाई धोएर लगाउन मिल्छ भनेर धोएर लगाउने र यो मास्क त धोएर लगाउन मिल्छ भनेर किन्ने गरेको पनि हामी पाउँछौँ। के मास्कलाई धोएर पुनः प्रयोग गर्न मिल्छ? त्यही त। अब यो सर्जिकल मास्क अथवा यो N95 मास्क यिनीहरूलाई चाहिँ धोएर प्रयोग गर्न मिल्दैन होइन। अब यिनीहरू चाहिँ धोएपछि तिनीहरूको त्यो फ्याब्रिकको त्यो इन्ट्याक्टनेस त्यो हिसाबले त्यसको एउटा गुण हुन्छ, त्यो छिद्रहरूको एउटा निश्चित साइज हुन्छ होइन, त्यो भङ्ग हुन्छ र त्यसबाट त्यसले जति ब्लक गर्न सक्थ्यो त्यो ब्लक गर्दैन। त्यसो यो यिनीहरू चाहिँ धुने खालका मास्क होइनन्। अब धुनलाई चाहिँ अब त्यो कपडाको मास्क अघि मैले देखाएँ जस्तै होइन, अब खालि यसमा भल्भ नभएको मास्क खोज्नु पर्यो होइन। कपडाको मास्क आफैले सिलाएर लगाए पनि हुन्छ। अब विदेशतिर युरोप अमेरिकातिर त धेरै कुन कपडाको मास्क लाउने? यस्तो सामान्य कपडाको मास्कले त खासै भाइरसलाई रोक्न सक्दैन भन्ने कुरा पनि छ नि त फेरि।
अब यस्तो छ, कपडाको मास्कको कुरा गर्दा चाहिँ यो 2 तहको कपडाको मास्क अथवा कसैले 3 तहको पनि बनाउन सक्छन् होइन। त्यस्तो कपडाको मास्क चाहिँ अब धेरै इफेक्टिभ हुन्छ। तिनीहरूले लगभग अब विशेष गरी यो 2 थरी फरक किसिमका कपडा, जस्तो एउटा कटन र अर्को कुनै कपडा, जस्तो विदेशमा यो प्रयोगहरू अध्ययनहरू गर्दाखेरि चाहिँ यो फ्लाटिन भन्छ नि, फ्ल्यानल, अङ्ग्रेजीमा फ्ल्यानल भनिन्छ होइन। फ्लाटिन र कटनको 2टा तहको चाहिँ कपडाको मास्क अथवा कटन र सिफनको कपडाको मास्क होइन, कटन र सिल्क पनि अर्को हो। त्यस्तो खालको फरक खालका कपडाहरूको 2 तहको कपडाको मास्क चाहिँ अलि राम्रोसँग फिट गर्ने, अलि ट्याप्प लाग्ने खालको बनाएर सिलाएर त्यो लगाउँदाखेरि चाहिँ त्यसको इफेक्टिभनेस चाहिँ यो सर्जिकल मास्क जतिकै छ है। अनि त्यसको कारण चाहिँ के भने त्यो छिद्रको साइज मात्रै होइन, त्यो फरक किसिमको कपडा भएपछि त्यो 2टा कपडाको बिचमा एक किसिमको यो स्थिर विद्युत भन्छ, स्ट्याटिक इलेक्ट्रिसिटी त्यो उत्पन्न हुन्छ। त्यसले भाइरसलाई रोक्छ, बाहिरबाट भित्र छिर्न दिँदैन। भनेपछि अब यी मास्कहरू तपाईँले भनेअनुसार धोएर लाउँदा यसको क्षमतामा ह्रास आउँछ भने अब एउटा मास्क कति दिन लाउने अथवा एउटा मास्क एक दिनमै लाइरहँदाखेरि कति साध्य लाग्ने त भन्ने खालका प्रश्न पनि आउने गर्छ। हजुर, अब कपडाको मास्क त धोएर लाउन मिल्यो होइन, कपडाको मास्क धोएर लाउन मिल्यो जबसम्म त्यो अब भनौँ न त्यो च्यातिएको जस्तो धुजा भएको जस्तो देखिँदैन, तबसम्म तपाईँले हेर्दा राम्रै देखिन्छ भने धोएर लाउन मिल्यो होइन कपडाको मास्क। अब यो सर्जिकल मास्क र यो N95हरू चाहिँ यो धुन मिलेन होइन। अब त्यसो हुँदा सर्जिकल मास्क मैले के गर्छु भने, जस्तो अब हामी स्वास्थ्य कर्मीहरू हाम्रो अब सैद्धान्तिक रूपमा हामीलाई पहिला पढाएको चाहिँ हामीले सुरुमा पहिले व्यवहारमा गर्ने चाहिँ के भने हरेक बिरामीहरू त फरक मास्क लगाउँथ्यो हामी, त्यही मास्क पनि दोहोऱ्याउँदैन थियो पहिलेको कुरा होइन। त्यस्तै निश्चित बिरामीहरूको लागि मात्रै मास्क लगाउनु पर्थ्यो, सबैको लागि पर्दैन थियो। अब अहिले चाहिँ के भयो भने अब मास्कको अभाव छ, एकदम असाध्यै खर्चिलो पनि भयो, त्यसरी त स्वास्थ्य संस्थाहरूले धान्नै सक्दैनन्। अनि त्यो कारणले चाहिँ हामीले जस्तो के गर्छौँ भने 5वटा मास्क लिन्छौँ होइन, 4वटा अथवा 5वटा सर्जिकल अथवा N95। अब तपाईँ कुन हस्पिटलमा कुन सेटिङमा काम गर्नुहुन्छ, अब तपाईँले सधैँ कोरोना भाइरसको बिरामी हेरिरहनु भएको छ भने सायद अब सम्भवतः तपाईँलाई N95 चाहिन्छ। तपाईँ फिभर क्लिनिकमा जानुहुन्न, तपाईँ सामान्य आफ्नो अरू भनौँ न अब तपाईँको चाहिँ मुटुको उसमा जानुहुन्छ, कोरोना भाइरस सम्बन्धी बिरामीहरू अन्त्य पठाउने गरेछ, डाइभर्ट गर्ने गरेछ भने तपाईँले सर्जिकल मास्क भयो होइन। भनेपछि अब यस्तो 4वटा मास्क अथवा 5वटा मास्क लियो भने के भने आज एउटा मास्क लगायो होइन, अनि यसको दिनभरि लगायो, अब बिचमा खोल्ने बेलामा मैले अघि देखाइहालेँ, खोल्ने राख्ने फेरि लगाउने जसरी गर्ने हो त्यो मैले भने नि अघि, त्यो तरिकाले लगाउने। अनि बेलुका आएपछि यसलाई कतै अब झुन्ड्याइदिने होइन, यसलाई घाममै सुकाउनु पर्छ भन्ने छैन, तर यसलाई अलि सुरक्षित ठाउँमा अरूले प्रयोग नगर्ने गरी, फेरि एउटा मास्क अर्कोले प्रयोग गर्नु नि भएन, केटाकेटीले बाहिर छुनु पनि भएन होइन। अनि त्यो मास्क चाहिँ कतै झुन्ड्याइदिने, दोस्रो दिन अर्को लगाउने, तेस्रो हजुर। हामी सर्वरोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग कुराकानी गर्दैछौँ। निकै महत्त्वपूर्ण कुराकानी गर्दै हुनुहुन्छ उहाँ, र हामी मास्क जसरी प्रयोग गरिरहेका छौँ, जसरी सहज सोचिरहेका छौँ, हामी जसरी यसलाई प्रभावकारी रूपमा उपयोग गर्न सक्छौँ, मास्कलाई त्यो ढङ्गबाट उपयोग गर्न नसकेको परिस्थिति पनि छ। हामी भनिरहेका छौँ मास्कलाई सही ढङ्गबाट प्रभावकारी रूपमा उपयोग गर्न जान्यौँ, हामीले गऱ्यौँ भने कोरोना सङ्क्रमणको जोखिमलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ। यो हाम्रो मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय अनुभवहरूले पनि यही भनिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले नै यही कारणले गर्दा मास्क प्रयोगको एउटा मापदण्ड नै जारी गरेको छ, र त्यसै गरी हामीले अझै सचेत भइदियौँ भने, सजग भइदियौँ भने हामी यो गर्न सक्छौँ। डाक्टर अनुप सुवेदी पुनः सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर सुवेदी। हजुर, म के भन्दै थिएँ भने पटक प्रयोग गर्नलाई चाहिँ यो मास्ककोमा कुनै भाइरस अड्केर बसेको छ होइन, थुक्को छिटा त्यस्तोबाट भने त्यो चाहिँ 72 घण्टाभित्र मरिसक्छ होइन सामान्यतया। त्यसो हुँदाखेरि तपाईँले चाहिँ 4वटा अथवा 5वटा मास्क चाहिँ हरेक तेस्रो चौथो 5औँ दिनमा रोटेट गर्नुभयो भने चाहिँ होइन, आज एउटा लगाएको मास्क चाहिँ अब 4 दिनपछि लगाउने गर्नुभयो भने चाहिँ तपाईँ, र त्यतिन्जेल चाहिँ तपाईँले यसलाई कतै झुन्ड्याएर दिनुभयो, कसैले नछुने गरी यसलाई राख्नुभयो भने त्यो भाइरस मर्छ। अब तपाईँले नझुन्ड्याइकन यसलाई खालि एउटा भनौँ न एउटा कागजले बेरेर छोपे पनि हुन्छ होइन। अब जस्तो गोर्खापत्र जस्तो कुनै पत्रिका जस्तो कागजले बेरेर छोप्ने, अनि त्यो कागज फाल्ने होइन, त्यसो गरे पनि हुन्छ। त्यो 3 दिन अथवा 4 दिनपछि त्यही मास्कलाई पुनः प्रयोग गर्न सक्छौँ, सकिन्छ जबसम्म यसमा चाहिँ अब पुवाल परेको हुन्न। अब यो
भनौँ न यसमा चाहिँ फोहोर लागेको त्यो सुरक्षित हुन्छ डाक्टर सुवेदी, सुरक्षित हुन्छ 3 दिन 4 दिनपछि लगाउँदा त्यो 100%? हजुर, अब यस्तो यो अध्ययनहरूले के देखाएको छ भने यो 100% सुरक्षित चाहिँ हुँदैन हैन। तर अब तपाईसँग अब समाजमै मास्कको अभाव छ, अब यो खर्चकै कारणले पनि हामीले एकदमै गर्न सक्दैनौँ। त्यो बेलामा चाहिँ हामीले यस्तो महामारीको बेला, सङ्कटको बेला यो विकसित मुलुकहरूमा पनि अब स्वास्थ्य कर्मीहरूले पनि यो प्रयोग गरिआएको एउटा यो अलि मास्कलाई अलि सकेसम्म आफू कम एक्सपोज हुने गरी तर आफ्नो क्षमताले अब धान्ने गरी यो गर्ने एउटा विधि हो। अब यो सधैँ तपाईँले हरेकचोटि दिनदिनै नयाँ नयाँ मास्क लाउनु सक्नुहुन्छ नि त, त्यो गजब राम्रो हैन। तर त्यसो गर्दा हामीले सबैले त्यसो गर्न थाल्यौँ भने मास्क पुग्दैन। विशेष गरी स्वास्थ्य कर्मीहरूलाई मास्क चाहिन्छ हैन। त्यस्तो भयो भने चाहिँ सरकारले नै अब मास्कको अभाव भयो भने त सरकारले नै सबै बजारमा भएको सर्जिकल मास्कहरू, मेडिकल मास्कहरू सरकारले कब्जा गरेर डाक्टर सुवेदी, मलाई छुट्टै वितरण गर्नु। मान्छेहरूले एक त मास्कको सही प्रयोग गर्न नजानेको र म जानिहाल्दछु नि भन्ने अवधारणा बनाएर बसिरहेको धेरै देखेका छौँ। एउटा तपाईँले त्यो कुरामा स्पष्ट पार्नुभयो। अब मलाई भनिदिनुहोस् के मास्क प्रयोगबाट कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्न कति प्रतिशत सकिन्छ? हजुर, 100% हामी सक्छौँ मास्कबाट यो युद्ध जित्न सक्छौँ? हजुर, अब मोडलिङ अध्ययन भन्छ। मोडलिङ भनेको चाहिँ कसैले अब यो मास्क प्रयोग जस्तो तपाईँले यस्ता अध्ययनहरू चाहिँ तपाईँले ल एउटा सहरमा चाहिँ सबैले मास्क लगाउनु, अर्को सहरमा कसैले नि मास्क नलगाउनु, अनि हामी प्रयोग गरेर हेरौँ कहाँ चाहिँ मान्छे जोगिन्छन् भनेर अध्ययन गर्न मिलेन हैन। यो त्यस्तो किसिमको नैतिक रूपले नमिल्ने भएको भएर यसमा चाहिँ स्ट्याटिस्टिकल मोडलिङहरू गर्छन्। त्यसरी गर्दाखेरि चाहिँ के देखिएको छ भने यदि सबै मान्छेले अघि मैले भनेको जस्तो 2 लेयरको कपडाको मास्क केही क्वालिटीको मास्कहरू चाहिँ 60% जनताले लगाइदिए त्यो मास्क, अथवा सर्जिकल मास्कको क्वालिटीको मास्क चाहिँ 60% जनताले लगाइदिए भने यो महामारी चाहिँ आफै हराउँदै जान्छ भनेर मोडलिङ अध्ययनहरूले देखाएको छ एउटा कुरा। अनि अर्को चाहिँ अब एक्सपेरिमेन्टको कुरा भन्छौँ भने चाहिँ हामी जापानको उदाहरण दिन सक्छौँ। जापानमा चाहिँ के छ भने एकदम वृद्धहरू धेरै हुनुहुन्छ, दीर्घरोगीहरू धेरै हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि त्यहाँ लकडाउन भएन, त्यहाँ सङ्क्रमणको दर पनि कम छ, त्यहाँ मृत्यु दर पनि कम छ, अरू देशको तुलनामा लकडाउन पनि गर्नु परेको छैन। र त्यसको एउटा कारण चाहिँ किन त्यहाँ के छ भने लगभग 100% मास्कको प्रयोग हुन्छ, सबैजनाले मास्क लगाउनुहुन्छ र मास्क चाहिँ एउटा यो सभ्यताको परिचयको रूपमा लगाउनुहुन्छ। भन्न खोजेको आफूलाई हाछी आइरहेछ, खोकी लागिरहेछ, अनि आफूले मास्क लगाइएन भने चाहिँ आफूले अर्को व्यक्तिप्रति चाहिँ असभ्यता देखाएको, अभद्रता देखाएको जस्तो, अनुत्तरदायी व्यवहार गरे जस्तो मानिन्छ। त्यहाँ एउटा सामाजिक नर्म भएको छ यस्तो सबैले मास्क लाउने हैन। अनि त्यसले गर्दा चाहिँ त्यो संक्रमण दर एकदम कम छ के। त्यस कारणले हामीले चाहिँ एउटा एक्सपेरिमेन्ट चाहिँ त्यहाँको प्रयोगबाट हामीले भनेपछि हामीले 60% जनताले चाहिँ मास्क लगाउन सक्यौँ भने, लगायौँ सही ढङ्गबाट यसलाई प्रयोग गऱ्यौँ भने कोरोना सङ्क्रमणको जोखिम हामी यसलाई अन्त्य गर्न सक्छौँ। हजुर, अब त्यो चाहिँ स्ट्याटिस्टिकल अध्ययनहरूले त्यस्तो देखाएको ल। हजुर, हुन्छ डाक्टर अनुप सुवेदी, यहाँलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ। तपाईँले जसरी एउटा प्रदर्शनै गरेर देखाउनु भयो र मास्कको यो महत्त्वलाई र सही प्रयोगको लागि तपाईँले जुन देखाउनु भयो यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। हजुर, हस्, नमस्ते, हस्, नमस्कार, धेरै धेरै धन्यवाद छ। मास्कलाई खेलाँची नगरौँ र मास्कको सही सदुपयोग गरौँ। तपाईँले मास्कमाथि खेलाँची गर्नु भनेको अरूप्रति अभद्रता देखाउनु हो, अरूप्रतिको सामाजिक उत्तरदायित्व पुरा नगर्नु हो। तपाईँलाई कोरोनाको सङ्क्रमणको जोखिम त छँदैछ, कोरोनाको सङ्क्रमण मात्रै होइन अन्य थुप्रै खालको रोगका सङ्क्रमणका जोखिम त छँदैछ। त्यसकारण मास्कलाई सही प्रयोग गऱ्यौँ भने सामान्य कुरो हो, मास्कलाई सही प्रयोग गऱ्यौँ भने यति ठुलो महामारीलाई विजय हासिल गर्न सक्छौँ। 60% मानिसले मास्कको सही प्रयोग गरिदिए भने अहिलेको कोरोना सङ्क्रमणको जोखिमलाई ठ्याक्कै न्यूनीकरण मात्रै होइन निषेधै गर्न सक्दा रहेछौँ। तथ्य र अनुसन्धानहरूले यही भनिरहेको छ। अब बाँकी रह्यो कसरी प्रयोग गर्ने, यसमा थप हामी कुराकानी गर्दै रहौँला र हाम्रा दर्शकहरूले यो बारेमा स्पष्ट हुनुभयो, थप स्पष्ट हुनुभयो। यहाँहरू जानकार हुनुहुन्छ, प्रबुद्ध हाम्रा दर्शकहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा थियो। तर पनि हामी मास्क कसरी लगाउने भनेर हामी पुनः यहाँहरूलाई देखाउने घृष्टता गऱ्यौँ र यहाँहरूलाई थाहा छ त्यसको सदुपयोग गरेको हामी देख्न पाऊँ व्यवहारमा। अब हामी सडकमा हिँड्दै गर्दा, कार्यालय जाँदै गर्दा देख्न पाऊँ। च्यापु र निधारमा नजाओस्, मास्क सही ढङ्गबाट खोलौँ र सही ढङ्गबाट प्रयोग गरौँ र यसबाट बचाउन सकिन्छ कोरोना सङ्क्रमणको महामारीलाई। मास्ककै प्रयोगबाट जित्न सकिन्छ युद्धलाई। दर्शक हामी छौँ सेवा सहयोग र सद्भावको 154औं दिनमा छौँ र एभ न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहन्छ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 154औं दिनमा छौँ आदरणीय दर्शकबिन। एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा र यतिखेर अब हामी कोरोना भाइरसको खोप नेपालमा परीक्षण गरिँदैछ भन्ने खबर आएको छ र यो कतिको सुरक्षित छ। विश्वका केही मुलुकहरूले तयार गरेका कोरोना भाइरसको खोपलाई अन्तिम परीक्षण गरेर यसको सफलता अथवा यसको प्रभावकारिता र यसका विभिन्न अन्य खालका प्रभावहरूलाई परीक्षण गर्नुपर्ने हुन्छ र तेस्रो चरणको परीक्षणका निमित्त नेपालले प्रयास गरिरहेको र विशेष गरी नेपालमा अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजेनेका कम्पनी, रुसको गेमेलिया र चीनको हङसी कम्पनीले निर्माण गरेको कोरोना भाइरस विरुद्धको खोपको तेस्रो चरणको क्लिनिकल परीक्षण गरिने कुरा आएको छ र यसको बारेमा र यस्ता खोपहरूलाई नेपालमा परीक्षण गर्दा हुने सकारात्मक र नकारात्मक पाटोको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली। हजुर डाक्टर गेवाली, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नमस्कार हजुर। अनि एउटा खबर आएको छ, कोरोना भाइरस विरुद्धको खोप नेपालमा परीक्षण गरिँदैछ भन्ने खालका कुराहरू आएका छन्। कसैले अब यसलाई गर्नुपर्छ, यसलाई स्वागत गर्नुपर्छ भनिरहेका छन्, कसैले यो घातक हुनसक्छ भनिरहेका छन्। हामीले परीक्षण गर्न सक्ने परिस्थिति छ कि छैन, अथवा यसका दुवै पाटोमा कुन चाहिँ पाटोको तर्कमा दम छ भनिदिनुहोस् न। मैले यहाँलाई यो क्लिनिकल ट्रायलको बारेमा चाहिँ भनिसकेको हुनाले म केही कुरा भन्न चाहेँ, यो बुझ्न जरुरी छ। हजुर, क्लिनिकल ट्रायल भनेको एउटा रिसर्चको एउटा पार्टभित्र पर्छ। तपाईँको 4वटा फेज मध्ये यो तेस्रो फेजमा पुगेको हामीले भ्याक्सिनको बारेमा कुरा गर्दछौँ। पहिलो र दोस्रो फेजमा तपाईँको त्यो भ्याक्सिन लगायत ड्रगहरू ले चाहिँ तपाईँको त्यही स्टडी गरेर त्यसको कति इफेक्टिभ छ, कतिको त्यहाँ असर गरेको छ, त्यसले साइड इफेक्ट कति गर्यो होइन, अथवा सुटेबल छ कि छैन भन्दा थोरै मान्छेहरूमा पपुलेसनमा चाहिँ तपाईँको जाँच गरिन्छ। त्यस पछाडि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय लेभलका संस्था अथवा राष्ट्रिय लेभलका संस्थाबाट स्वीकृति गरे पछाडि यो थर्ड फेजमा प्रवेश गर्छ होइन। र यसको चाहिँ सर्टेन आफ्नै प्रोटोकल हुन्छ, आफ्नै गाइडलाइन हुन्छ र त्यो प्रोटोकलमा चाहिँ मेथोडोलोजी भन्ने हुन्छ। त्यसमा कति मान्छेहरूमा गर्ने, कसरी गर्ने, अनि यसका चाहिँ तपाईँको कुराहरू के हुन्, कसरी कुन कुन कुरा इन्क्लुड गर्ने, कसलाई नगर्ने, कुन एजसम्म, यो सबै कुरा भन्दा हुन्छ होइन। र त्यो चाहिँ नेसनल इथिकल बोर्डबाट चाहिँ पास गर्नुपर्छ। जस्तै मानौँ चाइनाको कम्पनीले हामीसँग चाहिँ कुराहरू गरेर चाहिँ गर्न खोजेको छ भने हाम्रै इथिकल बोर्डले पनि प्रोपोजल बनाएर पास गर्नुपर्ने हुन्छ होइन। त्यसका आफ्नो नियम प्रक्रिया छन्। र त्यस पछाडि त्यो प्रपोजल चाहिँ पास भइसकेपछि औषधि व्यवस्था विभागले चाहिँ तपाईँको त्यो ड्रग अथवा भ्याक्सिन ल्याउनलाई लाइसेन्स पर्मिट दिनुपर्छ र त्यस पछाडि मात्रै हामीले रिसर्च गर्न पाइन्छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको टेक्निकली पनि तपाईँको चाहिँ हाइली सोफिस्टिकेटेड भएको हुनाले यसको बारेमा चाहिँ सबैले बुझ्न जरुरी छ र रिसर्चको लागि हो, जसले मागे पनि पाइँदैन। स्टडी पार्टिसिपेन्टहरू चाहिँ तपाईँको त्यसमा सहभागी हुन्छु भनिसके पछाडि उहाँहरूले त्यसका राम्रा नराम्रा दुवै पक्षहरू चाहिँ हेरेर अनि त्यसको चाहिँ कुराहरू सम्पूर्ण पढेर साइन गरेपछि मात्र उहाँहरू चाहिँ सहभागी हुन पाउनु। त्यस कारणले गर्दा जो मलाई त्यो व्यक्ति सहभागी हुने अथवा जसले मलाई त्यसले रिसर्च गर्ने अथवा दिने भन्ने खालको यो होइन। यो रिसर्च भएको हुनाले रिसर्चकै आफ्नो प्रोटोकल फन्ड अनुसार जान्छ। अनि हाम्रो स्थिति के हो? हामी त्यो परीक्षण गर्ने तयारीमा हौ अथवा त्यो गर्दाखेरि? हजुर, यो हामीले नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट जनसङ्ख्या मन्त्रालयबाट स्वीकृति प्राप्त गरेर अहिले हामीसँग चाहिँ 3टा कम्पनीसँग देशहरूको चाहिँ कम्पनीसँग कुरा भइरहेको अवस्था छ। एउटा यहाँले अघि भन्नुभयो चाइनाको चाहिँ तपाईँको साइनोभ्याक भन्ने कम्पनी चाहिँ तपाईँबाट उत्पादित चाहिँ पहिलो र दोस्रो पार गरिसकेको र 30,000 मान्छेलाई तपाईँको चाहिँ क्लिनिकल ट्रायल चाइनामा भइसकेको छ यसको होइन। र त्यो चाहिँ नेपालमा होङसी सिमम सिमेन्ट कम्पनी मार्फत र त्यहाँ काम गर्ने नेपाली र चाहिँ तपाईँको चाइनिज मजदुरहरू छन्। त्यहाँ चाहिँ तपाईँको कोभिडको प्रिभेन्सनको लागि चाहिँ गर्न खोजेको अवस्था रहेछ। परराष्ट्र मन्त्रालयको 32 गतेको तपाईँको चाहिँ स्वास्थ्य मन्त्रालयलाई रिक्वेस्ट गरे अनुसार स्वास्थ्य मन्त्रालयले हामीलाई चाहिँ त्यो जिम्मा दिएको छ। त्यसको सम्पूर्ण कुराहरू हामीले चाहिँ प्रारम्भिक चाहिँ अध्ययन गरी टेक्निकल हिसाबले हामीले यसलाई अध्ययन गरेर चाहिँ एउटा रिपोर्ट हामी बुझाउनु पर्छ। र त्यस पछाडि हामी सहभागी हुन चाहेमा उनीहरूले नेपालमा 1000 पाए होइन, तपाईँको 2टा डोज दिनुपर्ने रहेछ होइन। 2 देखि 4 हप्ताको फरकमा चाहिँ 2टा डोज दिएर एउटै मान्छेमा अनि त्यो चाहिँ 500 जना मान्छेलाई गर्ने भएर उनीहरूले प्रस्ताव ल्याएको छ। र यस्तो सम्पूर्ण कुराहरू हामी हेरेर चाहिँ परराष्ट्रसँग हामी चाहिँ छलफल गर्छौँ। भनेपछि नेपालमा यदि परीक्षण भयो भने करिब 500 जनामा परीक्षण हुन्छ। 500 जनामा भनेर होङसीले हामीले प्रारम्भिक भनेको छ। अब हामीले अलिक धेरै स्केलमा गर्न चाह्यौँ भने त्यो छलफल गर्न सकिन्छ होइन। त्यसका सम्पूर्ण टेक्निकल कुरादेखि लिएर लिगल कुराहरू हामी छलफल गर्छौँ। तर कतिपयले चाहिँ हामी अल्प विकसित मुलुकका नागरिकहरूलाई यसरी परीक्षण गर्न लागे यो गर्नु हुँदैन भन्ने तर्क पनि छ नि, त्यो के हो कुरा?
होइन यो यस्तो छ, यो बुझाइको पनि समस्या हो होइन। यो के हो भन्दा अब अन्तर्राष्ट्रिय लेभलमा चलेको सिस्टम, मान्यता, अन्तर्राष्ट्रिय गाइडलाइनले दिएका कुराहरू होइन, हजुर, र त्यसो गर्ने त रिसर्च चाहिँ हुनै हुँदैन। कुनै कुरा नयाँ पत्ता लगाउनको लागि कुनै कुरा चाहिँ टेस्टमा नगइकन त होइन हुँदैन। त्यसका सक्ने प्रोटोकल हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरू त्यसका चाहिँ पास गरेको हुनुपर्छ। त्यसको साइन्टिफिक हिसाबले चाहिँ मान्छेमा असर पर्छ कि पर्दैन भनेर चाहिँ त्यो खालको हेरिएको हुन्छ, र त्यस पछाडि मात्र भोलिन्टियरली पार्टिसिपेसन गरेर होइन जसले पाउँछ त्यसले पनि चाहिँ त्यसको चाहिँ बेनिफिट र हेरिसके पछाडि उहाँहरूको मात्रै गर्ने हो। त्यसले गर्दाखेरि यो रिसर्च गर्ने नगर्ने भन्ने होइन। कुनै पनि साइन्स चाहिँ तपाईँको आउन सक्छ, त्यसलाई चाहिँ तपाईँको साइन्टिफिक हिसाबले हेरेर। डाक्टर गेवाली, तेस्रो चरणको अब यो परीक्षण भइरहेको रहेछ खोप, अनि सामान्य मानिसको लागि चाहिँ सबै परीक्षण भएर प्रभावकारिता पुष्टि भएर कहिलेसम्म आउँछ? अब यस्तो यसलाई चाहिँ के हुन्छ त्यही मैले अघि भने नि, यो क्लिनिकल ट्रायलको चाहिँ 4वटा स्टेप मध्ये अहिले हामी विश्वमै 3rd फेजमा पुगेको रहेछ होइन। हजुर, 7वटा विभिन्न कम्पनीले 3rd फेजको ट्रायल गर्दै, त्यसमध्ये हामीले 3टा कम्पनीसँग बसेर कुरा गर्न लागेको छौँ। एउटा चाहिँ चाइना, मैले भर्खरै भने। हजुर, अझै हामी रसियन इन्भेस्टरसँग चाहिँ आज हामी भेट्यौँ। उसलाई चाहिँ सामान्य चाहिँ राष्ट्रिय सभाको अध्यक्षज्यूबाट चाहिँ हामीलाई चाहिँ आग्रह भयो। त्यसपछि स्वास्थ्य मन्त्रालयमा आग्रह भएर हामी आज अफिसियली भेटेका छौँ। त्यो अब कहिलेसम्म आउला भन्ने चाहिँ छोटो समय भएर मैले अलि हतार गरेँ। यस्तो छ, यसलाई चाहिँ के छ भने चाइनिजकोमा हामी जान चाह्यौँ भने त केही दिनमै आउने गरी उनीहरूले प्लान गर्यो होइन। सामान्य जनताका लागि आउने कुरो गरेँ मैले, त यो परीक्षणको कुरो भन्दा नि हामी बुझेँ होइन। जनताको लागि आउँदा हजुरले यहाँ के बुझ्नु पर्यो भने रिसर्चमा भएको चाहिँ औषधि अथवा कुनै पनि भ्याक्सिनहरू जनताको लागि तुरुन्त आउँदैन। यो परीक्षण पश्चात तपाईँको चाहिँ गएर चाहिँ यो ठिक छ भन्ने वर्षमा जनताको लागि आउने हो। यसमा अहिले आङ्कलन यसो गर्न सकिन्छ डाक्टर साहब? कति समय लाग्ला अहिले तेस्रो चरणमा? यस्तो त भन्न सकिन्छ किनभने यो महिना लाग्ने कुरा पनि हो, वर्ष लाग्न सक्छ होइन। तर के भन्न सकिन्छ भने अहिले तथ्यहरूले चाहिँ जुन हिसाबले चाहिँ फास्ट हिसाबले गइरहेको छ नि, केही महिनाभित्र भ्याक्सिन आउन सक्छ भन्न सकिन्छ होला। केही समय, केही महिनाभित्र भन्न सकिन्छ होला, किन त्यो पनि अब ग्यारेन्टी क्षेत्र जुन हिसाबमा गएको छ द्रुत गतिमा, त्यसले गर्दाखेरि केही हुन्छ कि भन्ने खालको आश लाग्छ। हुन्छ, धेरै धेरै धन्यवाद छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीजी, यहाँलाई धेरै धेरै आभार र धेरै धेरै हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। तपाईँले यो बारेमा स्पष्ट बनाइदिनु भयो र अब कोरोना सङ्क्रमणको निमित्त सङ्क्रमितहरूका निमित्त बनेको खोप अथवा कोरोनालाई रोक्नका निमित्त बनेका खोपको नेपालमा परीक्षण गर्ने कुरा र अबको केही महिनाभित्र यो सामान्य नागरिकको लागि पनि व्यक्तिको लागि पनि आउन सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। र हामी अब बुटवलमा पनि प्लाज्मा थेरापीको लागि सुरुवात भएको कुरातिर जान्छौँ। र दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 154औं दिनमा। एभन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 154औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर हामी अब बुटोलमा पनि प्लाज्मा थेरापीको सुरुवात भएको छ। कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हरेक विकल्पको प्रयोग गरिनुपर्दछ र सङ्क्रमित भइसकेपछि उपचारका निमित्त पनि देशमा उपलब्ध हुन सक्ने अन्तर्राष्ट्रिय स्तरमा प्रयोग र अवलम्बनमा आइरहेका विभिन्न खालका उपचारका पद्धतिलाई हामीले प्रभावकारी ढङ्गबाट प्रयोग गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। र यसै विषयमा बुटोलमा पनि प्लाज्मा थेरापी सुरुवात भएको छ। यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। लुम्बिनी प्रादेशिक अस्पताल बुटोल कोरोना विशेष अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर थापा, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हजुर, अब बुटोलमा पनि कोरोनाको सङ्क्रमितलाई उपचार गर्नका निमित्त प्लाज्मा थेरापीको प्रयोग भएको कुरा आएको छ। अब यो कसरी प्रयोग गर्न थाल्यो, यसको प्रभावकारिता अथवा यो ठुलो परिणाममा गर्नका लागि के गर्न सकिन्छ? हजुरले यहाँले भने जस्तै अब आज हामीहरूले यस बुटवलकोमा अवस्थित कोरोना विशेष अस्पतालमा पहिलो बिरामीमा हामीहरूले प्लाज्मा कन्भलेसेन्ट प्लाज्मा थेरापी गराउन सफल भएका छौँ। यो अब विश्वभरि नै एउटा WHO ले गरिराखेको जुन बृहत ट्रायल छ कन्भलेसेन्ट प्लाज्मा थेरापीको ट्रायल, त्यही अनुसार नै हाम्रो यस संस्थामा पनि यो कन्भलेसेन्ट प्लाज्मा थेरापी सुरु गरिएको हो। यद्यपि अहिलेसम्म हाम्रो देश नेपालमा चाहिँ धेरै केस त भएको छैन, 1500 जना केस मात्रै भएको छन्। तर यति छोटो अवधिमा पनि हामीहरू यस बुटोलमा पनि भ्याली बाहिर चाहिँ काठमाडौँ बाहिर 1-2टा संस्थाहरूमा गरेको मध्ये हाम्रो संस्थामा पनि सुरु गर्न सफल भएका छौँ। अब कतिको तयारी छ त्यहाँ? आवश्यकता अनुसार अन्य प्लाज्मा थेरापीका त्यहाँबाट अन्य बिरामीलाई पनि उपचार गर्ने स्थिति कतिको छ र आवश्यकता कतिको छ? नेपालमा अहिले जुन ढङ्गबाट गरिरहेका छौँ यसको अहिलेसम्मको प्रभावकारिता कतिको देखिएको छ डाक्टर साहब?
सर्वप्रथम त यो ट्रायल बेसिसकै कुरा हो यो कन्भलेसेन्ट प्लाज्मा थेरापी भनेको। र अहिले अब हामीहरूकोमा जति पनि सङ्क्रमित हुनुहुन्छ तिनीहरूमा गम्भीर प्रकृतिको कोभिड-19 को लक्षणहरू जुन देखिएका छन् त्यस अवस्थामा यस किसिमको थेरापीहरूले उपचारहरूले प्रभावकारी असर देखाउनेछ भन्नेमा म आशावादी रहेको छु। यद्यपि अहिले नै यो कतिको प्रभावकारी हुन्छ भनेर भनिहाल्नु चाहिँ अलिक हतारो हुनेछ। साथसाथै अब यो त्यति खर्चिलो उपचार विधि चाहिँ होइन, तर यसमा मुख्य समस्या हामीहरूले यहाँ देखिरहेको समस्या के हो भने जुन अब हामीहरूले पहिला उपचार गरेर निको भइसकेका कोभिड-19 का बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो प्लाज्मा दिनुपर्ने हुन्छ, रगत दिनुपर्ने हुन्छ। त्यसको लागि उहाँहरूमा अलिकति हिचकिचाहट बढी भएको चाहिँ मैले देखेको छु। अब यो कन्भलेसेन्ट प्लाज्मा थेरापीको लागि अहिलेसम्मको स्थिति हेर्दाखेरि सबभन्दा ठुलो हामीहरूलाई समस्या भनेकै उहाँहरूलाई कन्भिन्स गराउनुको लागि। किन त्यस्तो भयो त? अब रगतदान मात्रै त गर्ने हो, जति हामी सामान्य अवस्थामा रगतदान गर्थ्यौँ त्यस्तै रगतदान गर्ने हो। यसमा तपाईँले सम्बन्धित कोरोना सङ्क्रमणबाट निको भएका व्यक्तिले अनि तपाईँले भनिरहनु भएको छ हिचकिचाहट देखियो, किन? विशेष गरेर अब यो कोभिड-19बाट जुन निको भइसकेका बिरामीहरू हुनुहुन्छ उहाँहरूमा एउटा मानसिकता हामीहरूले के पायौँ भनेदेखि अहिले पनि मेरो शरीर कमजोर छ, अहिले पनि हामीहरू चाहिँ रगतदान गर्न चाहिँ सक्ने स्थितिमा छैनौँ भन्ने मानसिकताले जितेको हामीहरूले भेटिरहेका छौँ। तर वास्तविकता त्योभन्दा अलिकति टाढा नै छ। जबकि निको भइसकेको 14 दिनपछि हामीहरूले चाहिँ यो कोभिड-19 को बिरामीहरू निको भइसकेका बिरामीहरूले रगतदान गर्न सक्ने अवस्थामा हुन्छौँ। त्यतिखेर पनि मानिसलाई के त्यो कमजोरी हुन्छ र अथवा हामीले उहाँहरूलाई विश्वस्त दिलाउन सकेनौँ कि कसरी हामी बढीभन्दा बढी ती दाताहरूलाई अब सम्पर्कमा ल्याउने भन्नेमा प्राथमिकता दिनुपर्ने भयो त डाक्टर साहब? हजुर, यहाँले भने जस्तै अब हामीहरूले उहाँहरूलाई कन्भिन्स गर्नको लागि चाहिँ पुरा कोसिस गरिरहेका छौँ र अहिले हामीहरू सुरुवाती चरणमै भएको हुनाले अब आगामी दिनहरूमा अझ धेरैभन्दा धेरै निको भइसकेका बिरामीहरूलाई चाहिँ हामी कन्भिन्स गर्न सक्छौँ भन्ने कुरामा आशावादी छौँ। हुन्छ डाक्टर थापा, तपाईँहरूले जुन त्यहाँ प्रयास गर्नुभएको छ यसको लागि हामी पनि साथ दिन्छौँ। हामी अभियानमा पनि थियौँ पहिलेदेखि प्लाज्मा थेरापीलाई प्रभावकारी ढङ्गबाट प्रयोग गर्नुपर्छ भन्ने कुरामा। र अर्को तपाईँले उठाउनु भएको महत्त्वपूर्ण विषय कोरोना सङ्क्रमित भएर घर फर्केका र 14 दिन कटाइसकेका व्यक्तिहरू जसको स्वास्थ्य राम्रो छ र उहाँहरू दान गर्न सक्नुहुन्छ रगत भने त्यो अवस्थामा पनि दान गर्न चाहनु भएन भने हामी अभियानै सुरु गरिरहेका छौँ उहाँहरूलाई सम्पर्कमा ल्याउनको निमित्त। तपाईँहरूसँग पनि हामी जोडिएर पुनः कुराकानी गरौँला। डाक्टर सुदर्शन थापाजी, यहाँलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ है त। धन्यवाद यहाँहरूलाई। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकमित्र, प्लाज्मा थेरापीबाट मान्छेको ज्यान बच्दछ। तपाईँ कोरोना सङ्क्रमित हुनुभएको छ र घर गएर 14 दिन बिताइसक्नु भएको छ भने तपाईँले रगतको दान गर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा पनि आफ्नै मात्र सोचेर होइन मलाई केही भइहाल्ला कि म कमजोर होला कि भन्ने सोचेर तपाईँले अरूको ज्यान बचाउनका निमित्त तपाईँले पहल गर्नुहुन्न भने तपाईँले अपराध गरेको ठहर्छ। त्यसकारण हामी भनिरहेका छौँ तपाईँ स्वस्थ हुनुहुन्छ, कोरोना सङ्क्रमणबाट 14 दिन पनि तपाईँ बिताइसक्नु भएको छ भने यो रगतको दान गरेर अरूलाई बचाउने अभियानमा तपाईँहरू लाग्नुपर्छ। यो नै मानवता हो, हामी त्यही भनिरहेका छौँ। र थुप्रै अब व्यक्तिहरू आउनुहुनेछ सम्पर्कमा भन्ने अपेक्षा छ। सेवा सहयोग र सद्भावको 154औं दिनमा छौँ। एभन्यूज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 154औं दिन एभन्यूज पहलको विशेष प्रस्तुतिमा छौँ। आदरणीय दर्शकमित्र, यतिखेर अब हामीले लकडाउन सुरु भएको गत वर्षको चैत्र 11बाट नै यहाँहरूका घरभित्रका समस्या र घरभित्रको बोकमरी र घर बाहिरको महामारीलाई सम्बोधन गर्नका निमित्त हामीले हाम्रो अभियान मार्फत सबैलाई सहयोग गर्ने यो अभियानमा थियौँ। र यतिखेर पनि पछिल्लो समय फेरि निषेधाज्ञा जारी भइसकेपछि देशका विभिन्न भागमा खाद्यान्न लगायतका समस्याहरू आएका छन्। कतिपय व्यक्तिहरू जो आफै श्रम गरेर बाँचिरहनु भएको थियो उहाँहरू पुनः सडकमा आउनुपर्ने परिस्थितिको सिर्जना भएको छ। यसै सिलसिलामा पशुपति क्षेत्र र वनकाली क्षेत्रमा थुप्रै व्यक्तिहरू अहिले पनि त्यहाँ खाद्यान्न अभाव लगायतका समस्या बेहोरिरहनु भएको छ र उहाँहरूलाई हाम्रो अभियान मार्फत, कृष्ण प्रणामी समाज मार्फत, हाम्रो अभियान मार्फत उहाँलाई त्यहाँ खाद्यान्न पुर्याउने काम हामी प्रत्येक दिन गरिरहेका छौँ। र आज पनि हामीले 350 जना भन्दा बढी व्यक्तिलाई तयारी खाद्यान्न पुर्याएका छौँ। सकेसम्म भौतिक दूरीको कायम गरेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गरेर हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नु भएको छ। कृष्ण प्रणामी समाज, त्यसै गरी अन्य व्यक्तिहरू, थुप्रै व्यक्तिहरू पुग्नु भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घ, त्यसै गरी रूपक बानियाजीहरू पुग्नु भएको छ। कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल भोला दाल, श्याम केसी लगायतका, सुमन पुनासेनी लगायतका व्यक्तिहरू र त्यहाँ थुप्रै स्वयंसेवीहरू हुनुहुन्छ जसले प्रत्येक दिन बिहान खाना बनाएर तयारी खाना त्यहाँ पुर्याउनु भएको छ। र यसै गरी अन्य थुप्रै ठाउँबाट पनि खाद्यान्न अभावका कुराहरू आइरहेका छन्। निषेधाज्ञा जारी भइसकेपछि पुनः काम गर्न नपाएको परिस्थितिमा थुप्रै परिवारलाई खाद्यान्न अभाव भएको हुनसक्छ। ग्यास र खाद्यान्न अभाव भएका खबरहरू हामीलाई प्राप्त भइरहेका छन्। ती ठाउँहरूमा हामीले अनौपचारिक ढङ्गबाट पनि खाद्यान्न पुर्याइ
ल्याइरहेका छौँ र यसै सिलसिलामा आज पनि हामीलाई औपचारिक अनौपचारिक तरिकाबाट थुप्रै समस्याहरू आएका छन्। खाद्यान्नसँग सम्बन्धित समस्या, ग्यास र औषधिसँग सम्बन्धित समस्या, ती समस्यालाई सम्बोधन गर्ने काम हामी निरन्तर गरिरहनेछौँ। आदरणीय दर्शकबिन, हामी कुनै पनि अभियानलाई स्थगित गर्ने अथवा सुरुवात गर्ने भन्दा पनि आवश्यकता अनुसार कुनै पनि अभियानलाई हामीले प्रभावकारी ढङ्गबाट अगाडि बढाउने काम गरिरहेका छौँ। यतिखेर खाद्यान्न अभावका पनि कुराहरू आइरहेका छन् र ती विषयमा पनि हामी प्रभावकारी ढङ्गबाट समस्या सम्बोधन गर्नको लागि हाम्रा सहयोगी हातहरू हामी तयार छौँ। दर्शकबिन, सेवा सहयोग र सद्भावको 154औं दिनमा छौँ। एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 154औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, त्यतिखेर हामी लागिरहेका छौँ। अब धनुषातर्फ जान चाहन्छौँ। आइसोलेसनको व्यथिति सार्वजनिक गर्ने एक पत्रकारलाई सेनाका एक जवानले धम्की दिएको र ज्यान मार्ने धम्की दिएको खबर हामीलाई आएको छ। यस अगाडि सफाई कर्मचारी नै आइसोलेसनमा बसेका व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्न गएको दृश्य र खबर सार्वजनिक गरेपछि सम्बन्धित पत्रकारलाई त्यहाँका सेनाका जवानले धम्की दिएको खबर आइरहेको छ। पछिल्लो समय नेपालमा एउटा खालको विकृति यति टटकारो ढङ्गबाट देखिएको छ कि जो चाहिँ गलत काम गर्छ, जसले चाहिँ सजाय पाउनुपर्ने हो, जो चाहिँ अरूसँग क्षमा र माफी माग्नका लागि योग्य हुन्छ, उसले नै ठुला कुरा गर्ने, उसले नै धाक धम्की दिने र काम गलत आफू गर्ने अनि अरूलाई धम्की दिने। हामी यहाँबाट पटक पटक भनिरहेका छौँ, जनप्रतिनिधिहरूले जनताको लागि काम गर्नुहोस् न भन्दा जनप्रतिनिधिहरू उफ्री सिंगौरी खेल्न आएका छन्। पटक पटक हामीले सिंगौरी खेल्नु परिरहेको परिस्थिति छ। जनप्रतिनिधिलाई त्यो भन्नुपर्ने कुरै होइन, आफै उहाँले भन्नुपर्ने हो। तपाईँले हाम्रो गाउँठाउँको समस्या देखाइदिनु भयो, हामी सकेको समस्या समाधान गर्छौँ भनेर भन्नुपर्ने ठाउँमा उहाँहरू आफै गल्ती कमजोरी गर्नुहुन्छ र त्यो कुरा हामीले देखाउँदा उहाँहरू आफै उफ्री उर्लदै आउनुहुन्छ। यो परिस्थिति यहाँ पनि देखिएको छ। नेपाली सेनाका एक जवान बनिएको छ। नेपाली सेनाभित्र यस्ता खालका जवानहरू छन् भन्ने हाम्रो परिकल्पना छैन। हाम्रो त्यो परिकल्पना होइन। नेपाली सेना भनेको नेपाली जनताको करबाट पालिएको, नेपाली जनताप्रति उत्तरदायी भएको, नेपाल राष्ट्र र नेपाली जनताप्रति उत्तरदायित्व वहन गर्ने कटिबद्ध सेना हो भन्ने हाम्रो बुझाइ हो। नेपाली सेनाप्रतिको त्यो परिकल्पना छैन। तर सेनाका एक जवानले सफाईकर्मी मार्फत कोरोना सङ्क्रमितलाई ती सञ्चारकर्मीलाई मार्ने धम्की दिएको खबर आएको छ। यसका बारेमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर प्रेमजी, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। एबिएन टेलिभिजनको टिमलाई नमस्कार। हजुर, यहाँलाई पनि धेरै धेरै नमस्कार। अनि सुन्नुहोस् त प्रेमजी, त्यहाँ एउटा खबर हामीले अस्ति पनि कुराकानी गऱ्यौँ यहाँसँग, होइन? आइसोलेसन केन्द्रमा जुन खालको सफाई कर्मचारीबाट त्यहाँ परीक्षण भएको कुरा, यहाँले त्यो नभएको र त्यस्तो भयो भने म त्यहाँ त्यो मिलाउँछु भन्नुभएको थियो। तर आज अर्को खबर आइरहँदा हामी अचम्मित भएका छौँ। यी कुराहरू सञ्चारकर्मीले बाहिर ल्याइरहँदा ती सम्बन्धित सञ्चारकर्मीलाई मार्ने धम्की भित्रसम्म पुगेछ। के भयो? अब जनताको, जिल्लावासीको जीवनको सुरक्षा गर्ने जिम्मेवारी साथमा प्रमुख जिल्ला अधिकारीको रूपमा धनुषा जिल्लाको प्रमुख जिल्ला अधिकारीको रूपमा खटिएको छु। अब त्यस्ता यता मनमुटाव र त्यस्ता इगोहरू आउँछन्, त्यसलाई मैले सेटल गर्ने गरेको छ। जहाँसम्म गङ्गोली हाम्रो आइसोलेसन भएको ठाउँ, व्यवस्थित गरिएको ठाउँ हो, त्यहाँ आर्मीबाट त्यो कुरा आयो भनेपछि मैले पत्रकार साथीसँग कुरा गरेँ। उहाँले भन्नुभयो यस्तो भयो भनेपछि अब हाम्रो त्यहाँ कारवाहीको प्रक्रिया हुन्छ र यस विषयमा नेपाली सेनाका कर्नेल मार्फत उनलाई सचेत गराएको छ र हामी आन्तरिक रूपमा उनलाई व्यवस्थित गरेर अब त्यस्तो मान्छेहरूलाई अब स्पष्टीकरण सोध्ने, सचेत गराउने र त्यहाँबाट अन्यत्रै लगेर त्यो ड्युटी, त्यस्तो महत्त्वपूर्ण ड्युटी दिनु हुँदैन भन्ने हिसाबमा हामी सचेत छौँ। अब यता कता यस्तो होइन, ज्यान मार्ने धम्की नै दिनेलाई त कानुनले दण्डनीय मानेको छ नि त, होइन प्रेमजी? ज्यान मार्ने धम्की दिनेलाई त्यो जोसुकै होस्, जेको वर्दी लगाएको होस्, होइन, जोसुकै वर्दी धारण गरे पनि ज्यान मार्ने धम्की त दिन मिलेन। सचेत गराएका छौँ र त्यसलाई हामीले अब यहाँ सोधपुछका लागि बोलाएका पनि छौँ। होइन, हामीले भनेको चाहिँ के हो भने यतिखेर सबैले सबैलाई सहयोग गरेर भरथेक गरेर कोरोना सङ्क्रमणको जोखिमबाट माथि आउनुपर्छ। आइसोलेसन केन्द्रमा केही त्रुटि भएको छ भने त्यसले ठुलो अर्कै खालको समस्या ल्याउन सक्ने भएकोले त्यहाँ त्रुटि नगरौँ भनेको त हो नि।
त्यहाँ त्रुटि हुनु हुँदैन भन्नुको अर्थ त्यहाँ कसैलाई दुःख दिनुपर्नका कारणले हामीले त्यो भनिरहेका छैनौँ नि त। हामीले त ती समस्यालाई सबै मिलेर सम्बोधन गरौँ भनिरहेका हौँ। सम्बन्धित पत्रकारले त्यही अनुसार त्यहाँभित्र भएको त्रुटिलाई बाहिर ल्याएर सच्याउने अवसर दिएको हो। यसको लागि धन्यवाद भन्नुको सट्टा अब यस्तो खालको आइसोलेसनका कुरा बाहिर लग्यो भने ज्यान मार्छु भन्न थाल्यो भने त भोलि घरका कुरा बाहिर लग्यो भने मारिदिन्छु भनेर श्रीमानले श्रीमतीलाई भनेर घरेलु हिंसा त्यहीँभित्र गर्ने, अनि जेलभित्रका कुरा बाहिर लग्यो भने तिमीहरूलाई सिध्याइदिन्छु भनेर जेलभित्र अझै अनेक खालका अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने, तपाईँकै कार्यालयभित्र पनि कसैले गर्ने, हाम्रै कार्यालयभित्र पनि गर्ने भयो भने किन चाहियो राज्य, किन चाहियो यो नियम कानुन? अनि यहाँ आइसोलेसन केन्द्रभित्रका समस्या बाहिर ल्याउने नुने हो त सिडिओ साहब, ल भन्नुहोस् त। अब यसो छ, तपाईँले उठाएका कुराहरू त्यही भएर म यहाँ तपाईँहरूको मिडियाको संवादमा छु। जिल्लाको शान्ति सुरक्षा, धनजन र मानव अधिकारको रक्षा गर्नका लागि म यहाँ खटिरहेको छु। त्यहाँ सबैसँग त्यस्तो भएको छैन। ती पत्रकार साथीले उठाएका कुराहरू अब उहाँले चौथो अङ्गको रूपमा त्यहाँ भएका अव्यवस्थित कुराहरूलाई उजागर गर्नुभयो। त्यो हाम्रो सुधारको आधार हो। अब ती त्यहाँ क्याप्टेन बस्ने गरेका छ, ती क्याप्टेनलाई हामीले यहाँ कर्णेल साहबसँग जिल्ला सुरक्षा समितिमा छलफल गरी तिनलाई हामी त्यहाँबाट जिम्मेवारी मुक्त र दोस्रो कुरा चाहिँ अब उसलाई लिखित रूपमा स्पष्टीकरण मागेर सचेत गर्ने प्रक्रिया गरेका छौँ। टेलिफोनबाट मौखिक सचेत त गराइसकिया छ, तर अब हामी आफ्नो हिसाबले कारवाही गर्छौँ र पत्रकार साथीहरूलाई हामी सुरक्षित बस्ने वातावरण, उहाँले जो त्यहाँभित्रको अस्तव्यस्तलाई बाहिर निकाल्नुभयो, कहिलेकाहीँ अस्तव्यस्त त नभनौँ, केही साना तिना मिसम्यानेजहरू भएकालाई निकाल्नुभयो, तर त्यहाँ 50-60 जना रेगुलर बसिरहेका छन्, अरूसँग भएको छैन। यसको अर्थ फेरि त्यहाँ उहाँले रिपोर्टिङ गरेकै गलत हो भन्न खोजे होइन। कहिलेकाहीँ ह्युमन एरर हुन्छ, तर हामी त्यसलाई करेक्सन गर्छौँ र पत्रकार साथीहरूलाई निर्धक्क साथ आफ्नो रिपोर्टिङ र आफ्नो प्रोफेसन गर्न उहाँ आइसोलेसनमै बसेका कारणले त्यो हामीलाई सुधारको आधार दिइरहनु भएको छ। अझ त्यसलाई बढी व्यवस्थित गर्न मैले आजै मात्र यस प्रदेशका माननीय मुख्यमन्त्रीजीसँग बसेर अझ बढी त्यसलाई सरसफाइयुक्त गर्न कसरी सकिन्छ, त्यहाँ लन्ड्री नराखी भएको छैन। ती आइसोलेसनमा बस्ने मान्छेले आफ्नो तन्ना कपडा सबै आफै धुने गरेका छन्। त्यो गर्दा कसैले धोला सफा गर्ला, अर्को गरेर बस्दा अर्कोले धोएको बस्नुपर्ने, यो अलि व्यवस्थित हिसाबले पनि सरसफाइमा ध्यान। ठिक छ प्रेमजी, त्यहाँ सुधार्नु पर्ने कुरा यहाँ सुधार्नु होला। हामीले बढी प्रवृत्तिको कुरा गरिरहेका छौँ। आइसोलेसन केन्द्र अन्त पनि छन् र त्यहाँ पनि भएका समस्यालाई बाहिर ल्याउने हो भने मेरै ज्यानमा जोखिम हुने कि भन्ने खालको त्रास फैलेको हुनसक्छ। यतिखेर सबै मानिस सञ्चारकर्मी भएका छन्, सामाजिक सञ्जाल मार्फत आफ्ना समस्याहरू देखेका यथार्थ विवरण राख्न सक्छन्। यो त्रासको वातावरण हुनुहुन्न भन्ने नै हाम्रो महत्त्वपूर्ण कुरो हो। जसले त्रास सृजना गरेको छ, सत्यमाथि धावा बोल्ने र त्रासको सृजना गर्ने जो कोहीलाई छाडिन्न, व्यक्तिको कुरो होइन, प्रवृत्तिको कुरो हो र नेपाल कानुन अनुसार चल्छ, संविधानको मर्म र संविधान अनुसार चल्छ। यो विषयमा यहाँले अलिक बढी ध्यान दिनु होला। कतै त्रासको वातावरण त सृजना भइरहेको छैन र मानिस अन्याय सहेर बस्नलाई र बोल्न डराइरहेको छैन भन्ने किसिमबाट चाहिँ बढी सोच्नु पर्ला है त प्रेमजी। थ्याङ्क यू भेरी मच। म पत्रकार साथीहरूलाई निर्धक्क साथ आफ्ना प्रोफेसनको जिम्मेवारी पुरा गर्नुहोस् र उहाँले दिएको रिपोर्टिङको आधारका आधारमा वस्तुगत सुधारका कुराहरू पनि मैले अगाडि बढाउँछु। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद सर यहाँलाई। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। धनुषाको एउटा आइसोलेसन केन्द्रमा भएको समस्यालाई बाहिर ल्याइसकेपछि समस्या बाहिर ल्याउने पत्रकारलाई सेनाको जवानले धम्की दिएका कुराहरू अहिले आएका छन् र सायद धर्मशास्त्रले भन्छ नि यो कलियुग हो, सायद यस्तै भएर यो कलियुग भएको होला। जो गल्ती गर्छ, जो कमजोरी गर्छ, जसले अरूसँग माफी माग्नलाई योग्य छ उसकै ठुला कुरा। एउटा उखान छ नेपालीमा, जो चोर उसैको ठुलो स्वर हो। यस्तै एक ठाउँमा होइन, धेरै धेरै ठाउँमा देखिएको छ। हामीले जनताका लागि काम गर्नको लागि उत्तरदायी बन्नुहोस् है जनप्रतिनिधि भन्दै गर्दा उहाँहरू हाम्रो विरुद्ध विभिन्न सामाजिक सञ्जालमा अभियान सुरु गर्छन् आफ्ना तलुवा चटुवाहरूलाई लगाएर, र ती तलुवा चटुवाहरूको पनि हामी मर्म र समस्या बुझ्छौँ। हामी यहाँहरूको पनि यो समस्या उहाँहरूकै तलुवा चाटेर तपाईँहरूले आफ्नो भातको जो गर्नुपर्ने तपाईँको परिस्थितिप्रति हामीलाई सहानुभूति छ। तर कृपया हामीले भनेको कुरा बुझ्ने हो भने तपाईँले कुनै अमुक मेयरको अथवा अमुक जनप्रतिनिधिको पछि लागिरहनु पर्दैन। हामी कसैको प्रति प्रभावग्राही छैनौँ, कसैप्रति आग्रह पालेर बसिरहेका छैनौँ। हामी जनताका निमित्त काम गर्ने खबरकर्मीहरू, राष्ट्र र जनताका निमित्त भने हामी कटिबद्ध छौँ र त्यसमा स्पष्ट छौँ। तपाईँहरूले, जनप्रतिनिधिहरूले जनताको लागि काम गर्नु भएन, जनताकै करबाट पालिकाहरू कर्मचारीहरूले, सेना प्रहरीले काम गर्नु भएन भने हामी भन्छौँ जनताको लागि काम गर्नुहोस्
र यसो भनिरहँदा अन्यथा ठानिन्छ भने त्यसलाई पनि हामी पटक्कै त्यहाँबाट नडगमगाइकन स्पष्ट भनिरहेका छौँ। जनताका निम्ति सत्य बोल्दा कसैले मुख थुन्न खोज्छ भने हामी कुनै प्रवाह राख्दैनौँ, आग्रह पूर्वाग्रह राख्दैनौँ, सत्य बोलिरहन्छौँ। अस्ति एउटा मेयर साहब भन्दै हुनुहुन्थ्यो जनता भड्काउने काम गऱ्यौँ। जनताको अधिकारका कुरा गर्दा जनता भड्काउने राणाकालीन मानसिकता लिएर बसेका मेयरहरूका यस्ता खालका गतिविधि र यस्ता खालका मानसिकताको हामी अन्त्य गर्छौँ, गरेरै छाड्छौँ। हेरिरहनु होला तपाईँहरू, यस्तो मानसिकताको अन्त्य गर्छौँ। जनताको पछि र राष्ट्रको पक्षमा बोलिरहन्छौँ। कसैलाई कति टाउको दुख्ला त्यतातिर हामी चिन्ता गर्दैनौँ, राष्ट्र र जनताको पक्षमा बोलिरहन्छौँ। यी सञ्चारकर्मीलाई पनि पटक्कै नडराइकन आफ्नो कर्म गर्नुहोस्। र प्रत्येक नागरिक अहिले खबरकर्मी भएको छ, सामाजिक सञ्जाल मार्फत समस्याहरू पस्किरहेको छ, आफ्ना विचारहरू दिइरहेको छ। गर्नुहोस्, पटक्कै नडराउनुहोस्। र हामी पनि छौँ साथमा। यो पनि एउटा अभियानकै रूपमा सुरु गर्नेछौँ। हामी सेवा सहयोग र सद्भावको 154औं दिनमा छौँ। एभिन्युज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 154औं दिनमा छौँ एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। आदरणीय दर्शकबिन, त्यतिखेर अब हामी धौलागिरीतर्फ जान चाहन्छौँ। धौलागिरी अस्पताल बागलुङतर्फ हामी जान चाहन्छौँ। त्यहाँ हिजो हामीले एउटा खबर सम्प्रेषण गरेका थियौँ। धौलागिरी अस्पताल बागलुङका त्यहाँ अस्पतालको भवन निर्माण गर्दै गरेका 18 जना मजदुरहरू भोकभोकै रहेको खबर हामीले हिजो प्राप्त गरेका थियौँ। र हामीले बागलुङका हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीसँग यस विषयमा कुराकानी गरेका थियौँ। र तत्काल त्यहाँ खाद्यान्न पुर्याउनको लागि आज जसरी भए पनि त्यहाँको अवस्थाको अन्त्य गर्नको लागि, यो परिस्थितिको अन्त्य गर्नको लागि हामीले त्यहाँ पहल गरिसकेपछि हाम्रा संवाददाताको समन्वयमा बागलुङका राजु खड्का, कालिका भगवती गुठी व्यवस्थापन समितिका राजु खड्काले त्यहाँ सहयोग गर्नुभएको छ। हाम्रो अभियानमा जोडिएर उहाँहरू कहाँ खाद्यान्न पुगेको छ। बागलुङको भवन निर्माण अञ्चल अस्पतालमा काम गर्ने जुन श्रमिक मजदुरहरू छन् तिनीहरूलाई चाहिँ यो कोरोनाको लक्षण देखिएको र तत्पश्चात उनीहरू निको भइसके पश्चात उनीहरूलाई चाहिँ खान बस्नुको समस्या भएको भन्ने समाचार प्रसारण भइसकेपछि तत्काल श्रमिकहरूलाई एउटा रोजीरोटीको तत्कालको समस्या टरोस् भनेर हामीले चाहिँ केही चामल दाल चाहिँ यो मजदुरहरूलाई चाहिँ आज हस्तान्तरण गर्ने प्रयास गरेका हौँ। राजु खड्कालाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो अभियानसँग जोडिएर तपाईँहरू जसरी स्वस्फूर्त रूपमा समस्या समाधान गर्नको लागि पहल गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ, यसका लागि आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो अभियान पनि यही हो आदरणीय दर्शकबिन। जुन जिल्लामा, जुन ठाउँमा, जुन समुदायमा, जुन टोलमा जहाँ समस्या छ त्यहाँका आफै समुदायमा उठेर छरछिमेकीलाई सहयोग गर्ने यो अभियान हो। र यसरी सहयोग भएकोमा हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस्तै खालका समस्याहरू लिएर पनि आउनेछौँ। यतिखेर अब हामी कैलालीतर्फ जान चाहन्छौँ। आदरणीय दर्शकबिन, मजदुरी गर्न भारत गएका अभिभावकको हत्या भएपछि कैलालीको बर्दगोरियामा एक परिवार बेसहारा बनेको छ र कमजोर आर्थिक अवस्थाका बर्दगोरिया वडा नम्बर 6 का शङ्कर विकको गत साउनमा हत्या भयो र उनकी श्रीमती र छोराछोरीलाई गुजारा चलाउन समेत अहिले समस्या भएको छ। यस सम्बन्ध तयार पारेको एउटा रिपोर्ट पहिला हामी हाम्रा दर्शकहरूलाई देखाउँछौँ। त्यसपछि हामी कैलालीका हाम्रा संवाददाता मङ्गल बास्कोटेसँग हामी समन्वय गर्नेछौँ र हाम्रो अभियान मार्फत त्यो परिवारलाई सहयोग पनि गर्नेछौँ। आदरणीय दर्शकबिन, पहिला हेरौँ यो रिपोर्ट। कैलालीको बर्दगोरियामा एक परिवारको बिचल्ली भएको छ। बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 विशाल नगरकी 25 वर्षीय नरपता विकास सहित उनका छोरा र छोरीको बिचल्ली भएको हो। रोजगारीको सिलसिलामा भारतको पञ्जाब गएका उनका श्रीमानको गत साउन महिनामा त्यही कसैले हत्या गरिदिएपछि अहिले नरपता विकको बिचल्ली भएको छ। अर्कैले दिएको 5 धुर जग्गामा सानो झुपडी बनाएर बसेका 4 जनाको परिवारमा सहारा दिने श्रीमानको नै मृत्यु भएपछि उनीहरू अहिले सहारा विहीन भएका छन्। सहारा दिने श्रीमानले बाटो काटेपछि कसको सहारामा बस्ने, खाना लगाउनको कसरी जोहो गर्ने भन्दै उनी दुखेसो गर्छिन्। त्यो श्रीमानले पनि बाटो काट्यो, म को भनेर बस्ने, घरमा खानालाई पनि मुस्किल छ। सहारा विहीन बनेकी नरपतासँग अहिले शरीरमा लगाउन एक जोर कपडा छ, न त छोरा छोरीलाई नै। यति मात्र होइन, श्रीमानको 13औं दिनको पुण्यतिथिबाट बाहिर नआउँदै उनलाई भोलिको छाक कसरी टार्ने भन्ने चिन्ताले निकै पिरोलेको छ। छैन, अब योसम्म त श्रीमानको आश्रममा हुन्छु। अब त म यो किरेबाट बाहिर पनि निस्किएको छैन। अब यो साँझ बिहान खानालाई पनि कहाँ जाउँ, कहाँबाट ल्याउँ। बुढेसकालको सहाराको नाममा त्यही एउटा छोरा थियो, तर धन कमाउन गएको छोराको अन्तिम अनुहार समेत देख्न नपाएकी उनकी सासू आफू र लालाबालालाई कसरी स्याहार्ने भन्ने चिन्तामा छन् भने सबैसँग सहयोगको याचना गरिरहेकी छन्।
एकटाइ छोरा छ हजुर, एकटाइ छोरा गइगयो। अब मैले कसका भएर बस्नु हो, मेरो बुवाले कसका भएर बस्ने हो। एउटा नाति छ, एउटा नातनी छ। आर्थिक अभावमा अहिले उनको घरमा एक छाक टार्नलाई न चामल नै छ, न त यो वर्षाको बेला घरमा बिजुली बत्ती नै छ। उनीहरू अहिले रातको अँध्यारो र साँझ बिहानको भोकलाई सहन बाध्य छन्। यो अवस्थामा दिन काट्न बाध्य भएका परिवारसम्म कोही पनि सहयोगी हातहरू अहिलेसम्म नपुगेको स्थानीय पुष्कर विक बताउँछन्। उहाँको यस्तो अवस्था छ कि अहिले चाहिँ जो श्रीमान एउटै सहारा हुनुहुन्थ्यो, उहाँ इन्डियामा बित्नुभयो र आज बितेको 13 दिन पुग्दासम्म कुनै पनि निकायबाट त्यस्तो सहयोग पुगिरहेको छैन। उहाँको अवस्था हेर्दाखेरि अहिले बर्खायाममा न त बस्नलाई राम्रो घर नै छ, न भित्र पलङ नै छ, एउटा भुइँमा सुत्नुपर्ने अवस्था आइरहेको छ। सहाराबाट विच्छेद भएका परिवार यति बेला सहयोगी हातहरूको पर्खाइमा छन्। यसका लागि सम्बन्धित निकायले समयमै उनीहरूको घाउमा मलमपट्टी सम्मको व्यवस्था गर्न अति आवश्यक देखिएको छ। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली बर्दगोरियाको यो समस्या र परिवार बिचल्लीमा परेको यो अवस्था, उहाँहरूको घरमा मलमपट्टी लगाउनको लागि हाम्रा अभियानकर्ताहरू जानुहुनेछ, सहयोगी हातहरू जानुहुनेछ। यसको लागि समन्वय गर्नुहुनेछ। हाम्रा संवाददाता मङ्गल बास्कोटे मार्फत हामी त्यहाँ सहयोग पुर्याउनेछौँ। यतिखेर यस सम्बन्धमा कुराकानी गर्न मङ्गल बास्कोटे कैलाली संवाददाता अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मङ्गल, हजुर हजुर के छ अहिले अब हामीले जुन हेऱ्यौँ यो अवस्था होइन, अब तत्काल हामी भोलि नै त्यहाँ खाद्यान्न लगायत अन्य के अवस्था छ, उहाँहरूको आवश्यकता हाम्रो अनुकूलतामा सहयोग गर्ने होइन, हामीले हामीसँग भएको कुरा होइन कि उहाँको आवश्यकता के छ, खाद्यान्न समस्याको कुरा र अन्य के छ, यो समस्या हामी तत्काल भोलि नै समाधान गरौँ। एकदमै त्यहाँको अवस्था जुन बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 विशालनगरमा जुन बसोबास एउटा सामान्य 5 दूरमा अर्कैले दिएको जग्गामा उहाँहरू केही वर्षदेखि बसिराख्नु भएको थियो। कमाईको नाममा उहाँले श्रीमानले ल्याएको त्यो पैसाले एउटा चाहिँ घर चलेको थियो भने जुन मुम्बई एउटा चाहिँ इन्डियाको पन्जाब भन्ने ठाउँमा रोजगारीको सिलसिलामा गएको र त्यहाँ केही त्यस्ता व्यक्तिहरूको उडाइबाट उहाँको मृत्यु भयो। अहिले उहाँ एक्लो हुनुभएको छ। आज मात्रै उहाँहरू त्यो 13औं दिनको पुण्यतिथिबाट बाहिर आउनु भएको छ र आजै नै उहाँहरूले त्यो पुण्यतिथिमा लगाउने जुन खाद्यान्न छ, पैसा छ, सामान्य वरिपरिबाट सहयोग गरेर त्यो 13औं दिनको पुण्यतिथि मनाएको अवस्था छ भने अहिले उहाँको घरमा एउटा दाना चामलको छैन, न तेल छ, न केही छ। तपाईँको सुत्नलाई खाट छैन। बर्खाको भल त्यो सामान्य झुपडीमा पस्दा घरभित्र निकै डुब घस्ने पाइलाहरू त्यसमा डुबिन्छन्। त्यस्तो स्थिति छ अहिले त्यहाँको। ल होइन, यो स्थिति त लगभग जानकारी भयो होइन। हामी भोलि तत्कालै के खाद्यान्न लिएर जाउँ पहिला मङ्गल, त्यसपछि अरू के गर्नुपर्छ ती समस्या समाधान गर्ने प्रयास गरौँ एउटा, र अन्य विभिन्न ठाउँमा आएका विभिन्न खालका समस्यालाई हामीले अझै प्रभावकारी ढङ्गबाट हेरेर प्रभावकारी रूपमा समस्या समाधानको पहलमा जुट्नुपर्नेछ। अब भोलि हामी खाद्यान्न लिएर जाउँ, त्यसपछि अन्य हामी त्यहाँ बालबालिका देखिरहेका छौँ, उहाँहरूको शिक्षा दीक्षाको अवस्था के छ र भविष्यमा पनि कुनै पेसा व्यवसायमा लगाएर उहाँलाई दीर्घकालीन रूपमा समस्याको समाधान गर्नका लागि के गर्न सकिन्छ मङ्गल, अझै गम्भीर ढङ्गबाट बुझ्नुपर्ने भयो यहाँले है त। त्यहाँ चाहिँ अहिलेको प्रमुख समस्या भनेको अहिलेको खाद्यान्न र प्लस लत्ता कपडा। बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले राम्रो एकजोड कपडा छैन, न श्रीमतीको कपडामा छ, न उसको बच्चा बच्चीकोमा छ। एउटा बुढी सासुआमा हुनुहुन्छ, उहाँको अवस्था पनि त्यस्तै छ। अहिले सर्वप्रथम उहाँहरूको पहिलो आवश्यकता भनेको तपाईँको खाद्यान्न र लत्ता कपडा हो र त्यसभन्दा पछि उहाँहरूको अब दीर्घकालीन व्यवस्थापनका कुरा छन्, त्यो फरक पाटोमा। तर अहिलेको समस्या भनेको उहाँहरूलाई जुन लत्ता कपडा प्लस खाद्यान्न छ अहिले। हुन्छ मङ्गल, भोलि नै लत्ता कपडा र खाद्यान्न लिएर जाने त्यहाँ प्रयास गरिहालौँ है त, हामी समन्वय गरौँ। हस्, धेरै धेरै धन्यवाद छ कैलाली संवाददाता मङ्गल बास्कोटे। यतिखेर कैलालीको बर्दगोरियामा आएको एक घर परिवारको बिचल्लीको अवस्थालाई सम्बोधन गर्नको लागि हामी पहल गर्नेछौँ र भोलि नै उहाँको घरमा खाद्यान्न र लत्ता कपडा पुग्नेछ। दर्शकबिन, यतिखेर अब हामी सिन्धुपाल्चोकतर्फ जान चाहन्छौँ। त्यहाँ एउटा खेल मैदान बनेको छ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 5 स्थित कुलुङ खोलाको खेल मैदानको एउटा दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। त्यहाँ करिब 21 लाख जति खर्च भएको छ त्यो खेल मैदान बनाउनका निमित्त। दर्शकबिन, तपाईँहरू हेर्नुहोस् है त, तपाईँ हामी सबैलाई थाहा छ यो खेल मैदानमा जे भएको छ त्यसमा के 21 लाख खर्च भयो होला, अझ 2-3 करोडकै कुरा छ। तर अहिले जति खर्च भएको छ हेर्दा 4-5 लाख रुपियाँ पनि खर्च भएको छैन, तर बिल बनेको छ 21 लाख रुपियाँको। कसरी हुनसक्छ यो? हामी यो विषय लिएर आउँछौँ। त्योभन्दा अगाडि एउटा जोडिहाल्नु पर्ने छुट्ला कि भन्ने एउटा अवस्थाको एउटा खबर छ। नागार्जुन नगरपालिका वडा नम्बर 9 र 10 ले सूचना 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 भन्दै आज एउटा सूचना सम्प्रेषण गरेको छ। यो सूचना पढ्ने अहिले मैले यसरी देखाएँ
चाहेँ भने दर्शकहरूले पढ्न सक्नुहुन्न, पढ्ने हो भने यो बुझिन्न आदरणीय दर्शकबिन के भन्न खोज्या होला। सूचना त कम्तीमा जनताले बुझ्ने गरी निकाल्नुहोस् वडा अध्यक्षज्यूहरू। यो सूचना केही समयपछि म यसको मुख्य पाठ यहाँहरूलाई पढेर सुनाउँछु। हाम्रो दर्शकवृन्दहरूले थाहा पाउनुपर्छ नगरपालिका वडा कार्यालयहरूले कस्ता सूचना निकाल्छन्, कसरी भ्रम फैलाइरहेका छन्। यो बारेमा हामी खबर दिनेछौँ। र यतिखेर अब हामी सिन्धुपाल्चोकतर्फ जाउँ। पहिला हामी यो विषयको तयार पारेको एउटा रिपोर्ट हेरौँ, त्यसपछि सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका वडा नम्बर 5 मा पर्दछ यो खेल मैदान। त्यही वडा नम्बर 5 कै वडा अध्यक्ष हर्कबहादुर तामाङसँग कुराकानी गर्छौँ यो के भएको हो भन्ने सम्बन्धमा। पहिला हेरौँ यो रिपोर्ट। नेपालमा स्थानीय सरकार आएपछि विभिन्न स्थानीय स्तरमै विकास गरी गाउँ-गाउँमा सिंहदरबार पुर्याउने सरकारको सपना धेरै हदसम्म कथनमा मात्र सीमित भएको देखिन्छ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 5 स्थित कुलुङ खोला खेल मैदानको दृश्य हो यो। झट्ट हेर्दा गौचरण जस्तो लाग्ने यो दृश्य करिब 4 वर्ष अगाडि खेल मैदान बनाउने सपना लिएर सुरु गरिएको थियो। स्थानीय सरकारले आर्थिक वर्ष 2074-75 मा कुल 21 लाख खर्च गरी निर्माण सुरु गरिएको खेल मैदानको हविगत यस्तो छ। तर उता सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हर्कबहादुर तामाङले भने उक्त खेल मैदान बन्न करिब 4 करोड खर्च लाग्ने बताएका छन्। सम्पन्न बनाउँदाखेरि त अब 4 करोड समथिङको डिबियर निस्केको हो हैन। ए डिबियर 4 करोड बनेको छ। त्यसको लागि डिबियर पनि तयार गर्ने भनेर हामीले सम्पादित सबै अध्ययन गरेर अब त्यो बनाइ नै सकेको चाहिँ छैन हैन। अब अरूले गरेको काम हैन, समिति त्यहीको स्थानीय युवाहरूकै समितिले गरेको हो हैन। हजुर हजुर। गाउँपालिकाको 4 लाख रुपैयाँ पैसा एक वर्ष सुरुमा त्यो सबै त्यो गर्नलाई खर्च भयो। हजुर हजुर। अनि हेलम्बु समिति सुकको 17 लाख पैसा खर्च भयो। उता स्थानीयहरूले भने खेल मैदानको यो हविगत हेर्दा हालसम्म यो खेल मैदान बन्न 21 लाख खर्च भएको जस्तो नदेखिने बताउँछन्। जनताले तिरेको करको चरम लापरवाही र हिनामिना हुने गरेको भन्दै स्थानीयहरू यो खेल मैदानमा के कसरी खर्च भइराखेको थियो भन्ने बारे आफूहरू केही जानकार नभएको बताउँछन्। यहाँ उपयोगी ठाउँ पनि होइन, भए पनि यहाँ खेल मैदान खानु भएको रहेछ। अनि यो खेल मैदानमा चाहिँ अब बस्तीबाट नि 1-1.5 घन्टा आधा घन्टा जति टाढाको बस्ती हो यो घनघर वन जङ्गलको बिचमा। अनि यहाँ हामी यसो हेर्न आएको यो खेल मैदान। अब भनौँ के भनौँ, खै खेल मैदान रे भन्ने कुरा सुनेछ, उपयोगमा के आएको छैन। यो खेल मैदान भौगोलिक रूपमा पनि ओडाको कुनै पनि बस्तीलाई पाइक नपर्ने र जङ्गलको बिचमा रहेको भन्दै स्थानीयको असन्तुष्टि छ। अझ अचम्म त के भने स्थानीय सरकारले प्रत्येक नागरिकलाई सूचनाको हक प्रत्याभूत गरिएको भनिए तापनि यहाँका स्थानीयले यो खेल मैदानमा भएको खर्च विवरण बारे बुझ्न जाँदा ओडाले सूचना नदिने गरेको स्थानीयले बताउँदै आएका छन्। मानव बस्तीबाट खेल मैदान अत्याधिक टाढा र खेल्न आउने बालबालिका पनि घना जङ्गलको बाटो यात्रा गर्नुपर्ने भएकाले उक्त खेल मैदानमा गरिएको अनावश्यक खर्चबारे स्थानीयले प्रश्न उठाएका हुन्। वडा अध्यक्षसँग हामीले यस भेगको विभिन्न योजनाहरूको आधिकारिक सूचना माग्दाखेरि पनि उहाँले सूचना हामीलाई उपलब्ध गराइरहेको छैन। यो विषय पनि हामी जस्तो युवाको निम्ति अति नै दुःखदायक कुरा छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेर हिँडिराखेको वर्तमान अवस्थामा विभिन्न स्थानीय निकायले विकासको नाममा कामको सुरुवात गरे जस्तो गरी आर्थिक रकमको चरम दुरुपयोग गर्ने र कामको लथालिङ्ग छोड्ने प्रवृत्ति झन् मौलाउँदै गएको छ। सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका 5 स्थित कुलुङ खोला खेल मैदानको यो दुरावस्था पनि स्थानीय जनप्रतिनिधि र सरकारवाला निकायको आर्थिक लापरवाही र अनियमितताको ज्वलन्त उदाहरण हो। सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिका 5 स्थित कुलुङ खोला खेल मैदानको यो दृश्य देखिसकेपछि अब हामी हेलम्बु गाउँपालिकाकै वडा नम्बर 5 का वडा अध्यक्षलाई हामी यो बारेमा के भएको हो बुझ्ने प्रयास गरिरहेका छौँ। हर्कबहादुर तामाङ प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर हर्कजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। यो कुलुङ खोला खेल मैदानमा फुटबल भलिबल जस्तो खेल खेल्ने थलो हो कि यो कमिसनको खेल खेल्ने मैदान हो वडा अध्यक्षज्यू? यो यस्तो हो सर, अब यो हेलम्बु गाउँपालिकाको 5 नम्बर वडाको जुन भूगोल एकदम विकट छ हैन। हजुर।
त्यो विगत ठाउँमा हामीले एउटा पनि खेल मैदान नभएकोले एउटा सुरु गर्ने भनेर हामीले एउटा चाहिँ कन्सेप्ट तयार गरे हो होइन। अब त्यसमा चाहिँ के भएको भन्दाखेरि भूगोल एकदम विकट भएको कारणले गर्दा अन्त ठाउँ पनि छैन। होइन खेल मैदान बन्ने हुन्न भने हामी भनिरहेका छैनौँ, हामी दृश्यमा देखाइरहेका छौँ। यहाँ यसो हेर्दा 5-7 लाख नि खर्च भयो जस्तो लाग्दैन, तर 21 लाख खर्च भइसकेछ। अब 2-3 करोडमा नि कस्तो बन्ने हो भन्ने आशंका। खेल मैदान त बन्नुपर्छ, अझ यो कमिसनको खेल खेल्ने मैदान होइन, भलिबल फुटबल लगायतका यी अन्तर्राष्ट्रिय खेलहरू खेल्ने मैदान बन्नुपर्छ। त्यहाँबाट विश्वकप खेल्ने नेपाली युवा युवती जन्मनुपर्छ। हामी त त्यो पो भनिरहेछौँ। तर दुरावस्था त यस्तो रहेछ वडा अध्यक्षज्यू, यसको वास्तविकता चाहिँ यहाँकै मुखबाट सुन्न मन लाग्यो। होइन, यो सुरुमा हामीले यो गाउँपालिकाको थोरै पैसाले त्यसको सुरुवात गरेको हो सर होइन। हजुर। अब पछिल्लोमा चाहिँ अर्को वर्ष चाहिँ अब हामीले त्यतिको स्ट्रक्चर मिसिँदैन होला भनेर यो मेलाम्ची खानेपानी आयोजनाको सुप भन्ने एउटा संस्था छ होइन, त्यो सुपको पनि केही पैसा खर्च गरेको हो होइन। होइन जसको खर्च गरे पनि यहाँ 21 लाख खर्च भयो होला त हर्कजी? खर्च भएको छ सर। किन त्यहाँ के पहिला ठुलो पहाडै थियो त्यसलाई तपाईँहरूले त्यहाँबाट फाल्नुभयो? यस्तो थियो, यो त्यो चाहिँ त्यहाँ त्यति चाहिँ स्ट्रक्चरहरू निस्किँदैन होला भनेर हामीले सुरु गर्न लाग्यौँ उपभोक्ता समितिहरू बनाएर होइन। अब पछिल्लो चरणमा चाहिँ त्यो हामीलाई अलि अप्ठ्यारो चाहिँ भयो। अब किन भयो भन्दाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ त्यति माटो कटिङ गर्ने ठाउँ देखिएन। अनि पछिल्लो चरणमा चाहिँ हामीले यसलाई फेरि अब डिटेलमा चाहिँ त्यसको त्यो एस्टिमेट तयारी गरेर यसलाई अगाडि बढाउनुपर्छ भनेर अहिले चाहिँ अब यो 2-3 वर्ष अगाडिको कुरा हो होइन सर। हजुर। अनि त्यो भएको कारणले गर्दा अहिले चाहिँ बाटो घाटो बस्ती लगायत सबै त्यस्तै देखेको छ। त्यो पनि खेलकुद हो कि होइन भन्ने चाहिँ अब तपाईँहरूले खिच्दाखेरि त्यो देखिनु भएको होइन। होइन हामीले त अब जे देखियो त्यही खिच्या हौँ, जे खिच्यो त्यही देखिया छ। अनि तपाईँको त्यहाँ हामी स्थानीय युवासँग पनि कुराकानी गऱ्यौँ। तपाईँ वडा अध्यक्षज्यू उहाँहरूले सूचना माग्दा दिनुहुन्न रे। कुनै पनि सार्वजनिक थलोमा कुनै पनि काम हुँदा त्यहाँ जनताको करबाटै भएको छ, जहाँबाट ल्याएको भए पनि। अनि जनताले त्यो बारेमा चासो राख्न पाउने अधिकार संविधानले उपलब्ध गराएको छ। अनि तपाईँ त सूचना नदिकन बस्नु भएको छ, किन यसो गर्नुभयो? होइन होइन, त्यो सूचनाको बारेमा चाहिँ यो सत्य होइन। उहाँहरूले माग्नु नि भएको छैन एउटा कुरो। दोस्रो कुरो धेरै सूचना चाहिँ गाउँपालिकामा हुन्छ, वडाले दिनुपर्ने सबै कुरा पनि नहुन सक्छ। होइन, तपाईँसँग सम्बन्धित सूचना त तपाईँले दिने दायित्व हो नि त हर्कजी? एकदम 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 सुशील सर, एकदम हामीले दिनुपर्छ। यो मैले बुझेको पनि छु, दिने गरेको पनि छु। बेला बेलामा हामीले उहाँहरूलाई सबैलाई ओडाले सम्पादन गरेको कुराहरूको विषयमा हामीले गरेको छु। तर कतिपय चाहिँ डकुमेन्ट हिसाबले चाहिँ गाउँपालिकामा हुन्छ, त्यो कुराहरू चाहिँ उहाँहरूले त्यहाँ हेर्न सकिने भयो, हाम्रो सुकै कार्यालयमा पनि हेर्न सकिने भयो होइन। अब कतिपय चाहिँ अब वडा कार्यालयमा पनि लिन सकिने भयो सूचनाको हकमा। हुन्छ ल, यो विषयमा चाहिँ थप बुझ्नै पर्ने देखियो। तपाईँले 21 लाख खर्च गर्नुभएको भन्नुभएको छ, हामीलाई हेर्दा त लाजै लाग्छ। 21 लाख होइन, यहाँ त 2-4 लाख मात्रै खर्च भएको होला धेरैमा भन्ने जस्तो लाग्छ। लाजै मर्दो स्थिति भयो हर्कजी। तपाईँले पनि त्यसलाई पुनः परीक्षण गर्नु होला है, त्यहाँ के भएको छ कि यो खेल मैदानलाई कसैले कमिसनको मैदान पो बनाए कि यस्तो नहोस्। हामी थप त्यस्तो चाहिँ कहीँ केही भएको छैन सर होइन। त्यो त अब त्यहाँ स्ट्रक्चर बढी निस्केकोले हाम्रो खर्च बढी हुन गएको यथार्थ हो। दोस्रो हामीले अलिकति छिटो सम्पन्न गर्न नसक्ने परिस्थिति सिर्जना भएको, त्यो चाहिँ त्यो अलिकति विकटता भएको कारणले गर्दा। अनि जङ्गलको बीचमा कहीँबाट पनि पाएक नपर्ने ठाउँमा खेल मैदान बनाउने नाममा कमिसनको खेल खेलिँदैछ भन्ने आरोप तपाईँकै त्यहाँ वडावासीहरू लगाइरहेका छन्। होइन त्यसो होइन सर, त्यो 5 नम्बरको हकमा चाहिँ अहिले सेन्टर नै हो, किनभने नुवाकोट टेकेको मान्छेहरू त्यहाँ भएर आवाज जवाब गर्ने हो। अर्को कुरा चाहिँ मैले यो मौकामा के पनि भन्नुपर्ने हुन्छ भन्दाखेरि त्यो खेलकुद मैदान हाम्रो सबै कुरा तल पुग्छ। अहिले चाहिँ नुवाकोट जोड्ने बाटो हाम्रो चाहिँ उतापट्टिको भिर जुन तपाईँले त्यो खिच्नु भएको कुरामै देख्नु भयो होला, त्यहाँ चाहिँ बाटो चेन्ज गर्नुपर्ने परिस्थिति आउँदाखेरि त्यो खेलकुदकै मैदानबाटै हामीले सुरु गर्न खोजिएको मैदानबाटै झन्डै 10 देखि 12 मिटर चौडाइमा, लम्बाइमा त जति खेलकुद छ त्यतिमै बाटोले प्रयोग गर्न पर्यो। त्यसले गर्दा अलिकति समस्या हामीलाई छ। हुन्छ ल, हुन्छ हर्कजी। अब त्यहाँ यदि कमिसनको खेल भएको रहेछ भने यहाँले नै बुझ्नु होला, हामी पनि फलोअप गर्छौँ। यहाँलाई धेरै धन्यवाद छ।